दिनेश गौतम कुशोरले जीवंतता प्रदान गरेर पुस्तक प्रसाद को संगीत ले जन्माएको छ गजल एल्बम प्रजुसा। अवश्य पनि हामी आज गजल एल्बम प्रजुसा को विमोचन समारोहमा छौं। यहाँ उपस्थित भएका सम्पूर्ण विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, कलाकार मित्रहरू लगायत अन्य सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक स्वागत अनि अभिवादन पनि। प्रजुसा नेपाली सांगीतिक आकाशमा एउटा छुट्टै पहिचान बोकेर आएको विश्वास हामीले लिएका छौं र साथै यो गजल संग्रह यस वर्षको बडा दशैं 2069 को पनि एउटा उपहारको रूपमा आएको छ। यसै उपहार प्रजुसाको विमोचन समारोहमा हामी उपस्थित भएका छौं र अवश्य पनि यो समारोहलाई हामी एकदम विस्तृत बनाउने भन्दा एकदम छोटो बनाउने हामी कोसिस गर्नेछौँ यहाँहरूको समयलाई ध्यानमा राखेर। त्यसकारण अबलाई पनि औपचारिक रूपमा यस विमोचन समारोहको म सुरुवात गर्न चाहन्छु। सबभन्दा पहिले आसन ग्रहणको कार्यक्रमलाई म अगाडि जोड्न चाहन्छु। विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो अगाडि र हामी सबैलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गर्नको लागि आग्रह गर्दछौँ। मजु कार्की लामिछाने अध्यक्ष क्लासिक एफएम प्राइभेट लिमिटेड, कृपया उहाँलाई तालीले स्वागत गरिदिनु होला। राकेश लामिछाने प्रबन्ध निर्देशक क्लासिक एफएम प्राइभेट लिमिटेड। युवा ज्योतिष हरिहर अधिकारीजी पनि हाम्रो माझमा हुनुहुन्छ आज। युवा ज्योतिष हरिहर अधिकारीज्यू, यसै गरी यस एल्बम प्रजुसाको मेन स्पोन्सर ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक इच्छा रत्न खड्गेजीलाई पनि म मञ्चमा आउनको लागि अनुरोध गर्दछु। त्यसै गरी यस एल्बमका गायक अनि सङ्गीतकार दिनेश गौतम र हामी पुस्तक प्रसादको नामले पनि चिन्छौँ, उहाँ सङ्गीतको क्षेत्रमा चाहिँ पुस्तक प्रसादको नामले पनि चिनिनुहुन्छ। दिनेश गौतमजीलाई पनि म मञ्चमा आउनको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको अब यस कार्यक्रमको होस्ट भन्नुपर्छ र यस गजल एल्बमका गजलकार, गीतकार तथा सञ्चारकर्मी पुरुषोत्तम बस्नेतजीलाई पनि म मञ्चमा आउनको लागि आग्रह गर्न चाहन्छु। बत्ती भएको यो मौकालाई किन सदुपयोग नगर्ने भनेर आजको हामीले यस औपचारिक कार्यक्रमको सुरुवात चाहिँ पानसमा बत्ती बालेर पनि होइन, मैनबत्ती बालेर पनि होइन, यस हलमा भएका सम्पूर्ण लाइटलाई बालेर हामी यस कार्यक्रमको औपचारिक शुभारम्भ गर्दैछौँ। हाम्रा अतिथिहरू केही आउने क्रममा पनि हुनुहुन्छ। स्वागत मन्तव्यको लागि हाम्रो आजको होस्ट भनौँ, आजको होस्ट हुन त म हुँ, अनितको नामले चिनिन्छु रेडियोको क्षेत्रमा। आजको यस प्रजुसा आल्बमको गजलकार पुरुषोत्तम बस्नेतज्यूका पत्रकारिताका गुरु स्वागत नेपाल, उहाँ अवश्य पनि युवा सञ्चारकर्मी, चर्चित सञ्चारकर्मी हुनुहुन्छ र अन्य धेरै ठाउँमा पनि उहाँ आबद्ध हुनुहुन्छ। स्वागत नेपालज्यूलाई म स्वागत मन्तव्यको लागि स्टेजमा आउन अनुरोध गर्दछु। मञ्चमा आसीन अग्रज विद्वत व्यक्तित्वहरू, आजको यो समारोहका प्रमुख अतिथिज्यू, पुस्तक प्रसाद बढी बोल्न मन लाग्छ, पुरुषोत्तम बस्नेत भन्दा पनि बढी, तर पुरुषोत्तम बस्नेत एकदमै सोझो अनौपचारिक रूपमा प्रवेश गर्न चाहन्छु। एउटा अचम्मको नाम लागेको थियो मलाई, पुस्तक प्रसाद यस्तो सिम्बोलिक नाम। मैले वास्तवमा धेरै कथाहरू लेखेँ, स्क्रिप्टहरू गरेँ, उपन्यासहरू लेखेँ, तर मैले खोजेका अचम्म लाग्दा र साँच्चै सिम्बोलिक पात्रहरू खोजिरहँदाखेरि यस्तो नाम कहिले पनि मैले सम्झेको थिइनँ, पुस्तक प्रसाद भन्ने। दिनेशजी सङ्गीतकार आफैमा, र उहाँले लेख्नुभएका गजल सिर्जना पनि पढेको छु। त्यस्तो सिर्जनाभित्र सिर्जनालाई बुझ्न सक्ने, सिर्जना गर्न सक्ने मान्छेले सङ्गीत भरिसकेपछि त्यसमा प्रश्न गर्ने ठाउँै रहँदैन। सँगसँगै पुरुषोत्तमजी, मैले कुनै समय पत्रकारिताको कुनै कक्षामा अगाडिपट्टि उहाँलाई बेन्चमा राखेर पढाउने गर्थेँ र डाक्टर कृष्णहरि बरालज्यू उपस्थित भइसक्नु भएको छ, म आसन ग्रहणका लागि आग्रह गर्दछु। कृपया कृष्णहरि बरालज्यू, जो नेपाली गजलका साँच्चै अभिभावकत्व ग्रहण गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले बोल्नु भएपछि गजल गीतको सन्दर्भमा त्यो आधिकारिक बोली हुन्छ। डाक्टर कृष्णहरि बरालज्यूलाई म सम्मानपूर्वक आसन ग्रहणका लागि आयोजकको तर्फबाट आग्रह गर्दछु। बेलामा उहाँले लेख्ने समाचारहरू पनि कतिपय गजल जस्तै लाग्थ्यो मलाई, एकदमै फरक दृष्टिबिन्दु राखेर समाचारमा प्रवेश गर्ने उहाँको कला। तपाईँ हामी यहाँ धेरै सञ्चारकर्मीहरू पनि छौँ, गीत सङ्गीत उद्घोषणको क्षेत्रमा पनि रुचि राख्ने र संलग्न भएका व्यक्तिहरू पनि छौँ। डाक्टर कृष्णहरि बरालज्यूलाई यस्तो कुरा बढी थाहा हुन्छ,
कि 1925 को अक्टोबर 5 मा मृत्युवरण गरेका एकजना अमेरिकी पत्रकार थिए जो रेडियोमा त्यहाँको त्यो समयको सबैभन्दा प्रिय नाम थियो रबर्ट क्रिजमेर जो आफै पत्रकार पनि थिए आफै रेडियोकर्मी थिए र आफै उनी लिरिसिस्ट थिए त्यो बेलाको सबैभन्दा बढी सुनिएको सबैभन्दा बढी सांगीतिक क्षेत्र भन्दा पनि बाहिरका विश्वविद्यालयका प्राध्यापकहरूले कमेन्ट गर्ने गरेका लिरिक्सहरू चाहिँ र हार्वर्डका हुने गर्थे मैले डाक्टर कृष्ण हरिबरालाई यसकारण जोडेको हो कि हामी कहाँ केन्द्रीय विश्वविद्यालयमा आधिकारिक रूपमा गजल यो हो भनेर पढाउनु हुनेहरूले अहिले समसामयिक सवालमा गजल लेखिरहनेहरूप्रति आँखा कतिको पुर्याउनुहुन्छ होला अहिले गाइरहनु हुने धेरै व्यक्तित्वहरू मैले अगाडि देखिरहेको छु उहाँहरूको गायन कला र 100 वर्ष अघिको नामै लिएर भन्न पर्ला कुनै एउटा यस्तो रेडियो कार्यक्रम छ जसमा यति वर्ष अघि रेकर्ड गरिएका गीतहरू मात्रै बजाउने भनेर भनिन्छ तर 7-8 सालतिर बज्ने गरेका गीतहरूको लयमा कम्पनमा तालमा गतिमा यतिमा सुरमा पछिल्लो एउटा गजल सङ्ग्रह आयो नाम लिन चाहन्न म अहिले यहाँ चाहिँ किनकि त्यसको विज्ञापन गर्ने मेरो काम होइन यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ बुझ्नुहुन्छ जसलाई हामी रेडियो नेपालको बिहान 8 बजेपछिको कार्यक्रममा पुराना गीतहरूको कार्यक्रम भनेर सुन्ने गर्थ्यौँ ठ्याक्कै त्यस्तै लाग्ने गीतहरूको एउटा सङ्ग्रह आएको छ वरिष्ठ कानुनविदले गाउनु भएको छ यति सालभन्दा अगाडि मात्रै रचना गरिएको गीत वा रेकर्ड गरिएको गीतलाई बजाउने भनिएको कार्यक्रमलाई त्यो गीतको त्यो रचनाको त्यो सङ्गीतको अहिलेको उपस्थितिले फेल खुवाइदिएको छ हामी कसरी हेरिरहेछौँ डाक्टर बरालहरू कसरी हेरिरहनु भएको छ यहाँ आँखा पर्नुपर्छ भन्ने लाग्छ त्यसो त मैले उहाँको सवालमा यसो भने भने चाहिँ यो गलत हुन जान्छ किनकि सबैभन्दा बढी युवा पुस्तालाई अत्यन्त ध्यानपूर्वक अवलोकन गरेर साँच्चै लेखी पनि रहनु भएको व्यक्तित्व जो एकमात्र आधिकारिक गीतको गजलको सम्बन्धमा पिएचडी पनि विश्वविद्यालयमा उहाँले भनेपछि पाठ्यक्रममा त्यो मान्य हुन्छ त्यसकारण उहाँको नजर यहाँसम्म पुगेको छ तर आम हामी सञ्चारकर्मीहरू बिचमा पुरुषोत्तमजीको दिनेशजीको गीतको सङ्गीतको गजलको खास गरिकन अहिलेको स्थापत्य के हो त्यसतर्फ ध्यान जानु जरुरी छ सँगसँगै हामी म अलिकति 2 मिनटभन्दा अगाडि समय लिने छैन नजिकै भारतमा हामी हेरौँ प्रिया कपुर हुनुहुन्छ तपाईँ हामी सबैले देख्छौँ टेलिभिजनमा अनि सँगसँगै हामीले एनडिटिभीमा सुनेत्र चौधरी देख्छौँ सबैलाई याद भएको हुनुपर्छ अनि इमान पेट्रिक हामी जो अहिले युकेमा चाहिँ उनी एउटा बाल पत्रिकाको सम्पादक पनि हुन् सँगसँगै पत्रकारिता रेडियोकर्मी पनि हुन् र उनी लिरिसिस्ट हुन् नेपालीमा र हिन्दीमा मात्रै बढीमा चाहिँ उर्दूबाट गजल आएको हो भनेर भन्नेहरूलाई लोप्पा खुवाउँदै ठुलो एउटा पुस्तकै तयार गर्नुभयो डाक्टर कृष्ण हरिबरालले वास्तवमा उर्दूमा मात्रै होइन वेदहरूमा पनि गजलहरू छन् र हामी पूर्वीय दर्शनमा मात्रै होइन अङ्ग्रेजीमा धेरै अगाडि गजल लेखिसकिएको हो भनेर यसअघि अङ्ग्रेजी पहिलो गजल लेख्ने मान्छे म हो भनेर अगाडि डाक्टर झुन्डिएको एकजना विद्वान व्यक्तित्वले आफ्नै पुस्तकमा लेख्नुभयो डाक्टर कृष्ण हरिबरालले त्यस्तो होइन भनेर दर्जनौँ गजल इङ्ग्लिसमा लेखिएको त्यो पनि 50 वर्ष अघिको 100 वर्ष अघिको देखाइदिनु भयो पुस्तकमा उहाँले होइन रहेछ भनेर माफी पनि माग्नु भएन तर हाम्रो नयाँ पुस्ता चाहिँ माफी माग्न तयार छ कहीँ गल्ती कमी कमजोरी केही भयो भने पुरुषोत्तमजीले पटक पटक रेडियोमा माफी चाहन्छु भनेर मैले सुनेको छु यस्तै माफी माग्न सक्ने क्षमताको अद्वितीय प्रतिभा भएको मान्छे मैले अघि भनिरहेको थिएँ इमान पेट्रिक जसले चाहिँ अहिले पनि बेलायती पत्रकारिताको क्षेत्रमा रेडियो जर्नलिज्मको क्षेत्रमा राम्रो पकड राख्नु भएको छ तर सँगसँगै उहाँले गजल लेखिरहनु भएको छ अनि गजल लेख्दा माया तिमी कस्तो राम्री भन्ने मात्रै होइन होला हिजो आज हामी देखिरहेछौँ केही दिन अघि मात्रै पनि सीमा क्षेत्रमा विदेशी प्रहरीले आएर आफ्नै अगाडि आफ्नो छोराछोरी छोरीहरूलाई आमाको अगाडि बलात्कार गरेर मारेको पीडा जुन थियो त्यो पीडा सहन नसकेर आफ्नै छोरीलाई आफ्नै अघि अर्काले बलात्कार गरेर मारेको हेर्नुभन्दा आफै इनारमा खसाएर मारिदिन्छु भनेर दुईवटा छोरीलाई इनारमा खसाएर मारिदिएको आमाको पीडा यस्ता धेरै पश्चिमी जगतमा काला जातिका मान्छेहरूलाई गोरा जातिका मान्छेहरूका लागि पनि खोलिएको रेस्टुरेन्टहरूमा प्रवेश गर्न नदिएपछिको पीडामा गजल लेखिरहेका छन्
हामीले भन्ने गरेको ऱ्याप झ्याप जुन जुन छ यो त काला जातिका विरुद्ध भएको अन्यायको विरुद्धमा नारा लगाउँदै गाइएका गीत हुन् नि। तर हामीले गाउने ऱ्यापहरू कस्ता छन् होला, हाम्रो तह कुन छ होला सोच्ने, हाम्रो चेतनाको स्तर कुन छ होला। हामी युवा भए पनि धराने बङ्गुर जस्तो ज्यान लिएर मात्रै हिँड्छौँ, तर सोच्न चाहिँ फरक ढङ्गले सोच्दैनौँ। डक्टर बरालहरू जतिको, हाम्रो बुवा हजुरबुवाहरू जतिको क्षमता हामीले प्रदर्शन गर्न सकिरहेको छैन, त्यसलाई चुनौती दिने काम चाहिँ फेरि पुस्तक प्रसाद र हाम्रो पुरुषोत्तमजीले गर्नुभएको छ। म यत्तिकै यहाँ अगाडि उभिएर मात्रै होइन, उहाँको जति बेला प्रशंसा गर्थेँ त्यति बेला पुरुषोत्तमजी त होइन, पुस्तकजीले चाहिँ मलाई चिन्नुहुन्न थियो, र एक ठाउँमा बोलिसकेपछि मात्रै त्यसपछि स्वागतजी तपाईँ हो भनेर चिन्जान गर्न आउनु भएको थियो। सायद उहाँलाई सम्झना होला। अहिले यस्तै एउटा घटना भएको छ प्रदीप राज पाण्डेज्यूसँग पनि, जसको गायनको कलाको पक्षलाई मैले एउटा कार्यक्रममा बार एसोसिएसनमा बोलिरहेको थिएँ, डाक्टर कृष्ण रिपरवाल पनि सायद त्यसमा हुनुहुन्थ्यो। त्यो चाहिँ अन्तिम दिव्य खालिङको अन्तिम सङ्गीत भएको गगन भन्ने एउटा चक्का छ, दिव्य खालिङको अन्तिम म्युजिक मेरो लिरिक्समा भएको थियो। त्यहाँ बोल्दाखेरि मैले बोलेको थिएँ प्रदीप राज पाण्डेको बारेमा, तर चिन्जान थिएन। पछाडि कार्यक्रम सकिसकेपछि अर्को ठाउँमा गएर चिन्जान हुँदै भयो, उहाँसँग पहिला झगडा परेर मात्रै चिन्जान भयो। दिनेशजीसँग पनि त्यस्तै त्यस्तै भएको छ, उहाँको विषयमा बोलिसकेपछि मात्रै अनि उहाँलाई मैले चिन्ने अवसर पाएको थिएँ। त्यो क्षमता उहाँले राख्नुहुन्छ। यो पनि शब्दको गहनता, शब्दको यसै पनि हामीले सामान्य रूपमा समाचारहरूमा पटक पटक साङ्गीतिक कार्यक्रमहरूमा सुनिरहेको मान्छे भएको हुनाले सायद यस्तै यस्तै होला भन्ने पनि छनक पर्न सक्छ कसैलाई। र सँगसँगै म जोड्न चाहन्छु, अहिले हिजो आज नै हामीले यो कार्यक्रममा आउनुभन्दा पूर्व म जुलिया साध यहाँहरूले जान्नुहुन्छ सायद, जो चाहिँ युकेकै एकजना पत्रकार हुनुहुन्छ, गीतहरू लेख्नुहुन्छ। अस्ति भर्खरै चाहिँ उहाँले लेखेको एउटा गीतको सन्दर्भमा मुद्दा परेको छ कि उहाँले कलाकर्मीहरूले खास गरिकन फाइन आर्टिस्टहरूले जुत्तामा बुद्धको मूर्ति बुद्धको इमेजलाई प्रिन्ट गरिसकेपछि त्यसका विरुद्धमा लेख्नु भएको सिर्जनाको विरुद्ध मुद्दा परिरहेछ। एउटा क्षमता विश्व दृष्टि लिएर आउन सक्ने क्षमता हामी कहाँ पनि राख्नुहुन्छ सङ्गीतकार साथीहरू, लिरिसिस्टहरू, त्यसमा पनि पुरुषोत्तमजीको त त्यो अरू बेला बोलिरहँदा पनि टेलिभिजनमा उहाँ रेडियोमा जसरी बोल्नुहुन्छ त्यो रेडियोमा बोल्दा र अरू बेला क्लासमा केही प्रशिक्षणहरूमा हामी सँगसँगै हुन्छौँ, हिजो आज त्यहाँ उहाँले दिनुभएका अभिव्यक्तिहरू उस्तै लाग्छन् मलाई। तर गजल चाहिँ हेर्दाखेरि मलाई फेरि अलिक फरक हो कि भन्ने लाग्यो। त्यो फरक के अर्थमा लाग्यो भने अलि बढी समसामयिक कुराहरूलाई टिपेर मात्रै बोल्ने मान्छे हो कि भन्ने लाग्थ्यो मलाई रेडियोहरू सुन्दाखेरि, उहाँका कार्यक्रमहरू सुन्दा। तर जब गजलको म कन्टेन्टभित्र प्रवेश गरेँ त्यसपछि चाहिँ साँच्चै पुरुषोत्तमजी मैले क्लासमा पढाएको विद्यार्थी हो भन्ने नै मलाई लाग्दैन, मेरै गुरु हो भन्ने लाग्छ अहिले त। गजलमा उहाँको त्यो सामर्थ्य, त्यो शैली, त्यसलाई टिप्नु पनि भएको छ दिनेश गौतमजीले पनि, पुस्तक प्रसादजीले पनि आफ्नो सङ्गीतमा। म यो सङ्गीतको, यो गजलको प्रजुसाको विशेष अर्थ मैले बुझेको छु। यो विशेष अर्थ उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित छ, त्यसको बारेमा उहाँले नै सायद बोल्नुहुनेछ। मैले बोलेको अनधिकृत भयो भने पछि आफैलाई घाटा लाग्ला भनेरले म नबोल्न चाहन्छु यसमा। र यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण विद्वत व्यक्तित्वहरू जो अगाडि हुनुहुन्छ, तपाईँ हामी त सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हौँ, यस्तो सार्वभौम सत्ता सम्पन्न विद्वत व्यक्तित्वहरूको बिचमा आज यो विमोचन हुन लागिरहेको यो सङ्ग्रहको म सफलताको कामना गर्न चाहन्छु। उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम, धन्यवाद। सभापतिको रूपमा आसन ग्रहण गर्न हामी अनुरोध गर्दछौँ, यानि कि हामी सबैजना आज यस कार्यक्रमका सभापति हौँ। र अबको लागि चाहिँ मञ्चमा उपस्थित हुनुभएको विशिष्ट व्यक्तित्वहरूलाई फुलले स्वागत गर्नको लागि प्रजुसा एल्बम जसको नामबाट जन्मिएको छ, पुरुषोत्तम बस्नेत कि छोरी प्रजुसा बस्नेतलाई म आग्रह गर्छु कृपया मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई फुलले स्वागत गरिदिनुको लागि। यस लगतै हामी अबलाई हामी विमोचनको कार्यक्रमलाई जोड्दैछौँ र विमोचन पनि अलिकति फरक शैलीमा हामीले गर्ने प्रयास गरेका छौँ। र
यहाँले देख्न सक्नुहुन्छ मञ्चमा फूलले छोपेर केही वस्तु राखिएको छ र फूलले ढाकेर राखेको एल्बम सार्वजनिक गरिदिनु हुनको लागि आजको हाम्रो विशिष्ट व्यक्तित्व द्वय क्लासिक एफएम 101.2 MHz कि निर्देशक मजु कार्की लामिछाने र वरिष्ठ गीतकार डाक्टर कृष्ण हरि बरालाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। अबको लागि यहाँ उपस्थित सम्पूर्ण मिडियाका साथीहरूको लागि हामीले एल्बम र प्रेस विज्ञप्ति वितरण गर्ने एउटा सानो कार्यक्रम राखेका छौँ र साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि जति पनि साथीहरू एफएमका साथीहरू हुनुहुन्छ तपाईँहरूको लागि यो कपी जुन हामी दिँदैछौँ यो एल्बम तपाईँहरूको लागि हो, आफ्नो लागि हो, मिडियाको लागि होइन। तपाईँहरूको सबै मिडियामा एल्बम भोलिसम्ममा आइपुग्नेछ। यो तपाईँको घरको लागि हो, घरमा लगेर अवश्य सुन्नुहोला, प्रतिक्रिया दिनुहोला र प्रेस विज्ञप्ति चाहिँ नछुटाइकन आफ्नो आफ्नो मिडियामा लगेर पुऱ्याइदिनुहोला र एल्बम वितरणको लागि स्टेजमा एल्बम वितरणको लागि म प्रजुसालाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु र साथमा विद्यालयलाई हेल्प गर्नको लागि पनि आग्रह गर्न चाहन्छु र अगाडि हुने साथीहरूको लागि वितरणको लागि म आजको हाम्रो व्यवस्थापक मुकुन्द बस्नेतज्यूलाई आग्रह गर्न चाहन्छु, सुदीप कोइरालाज्यूलाई पनि म आग्रह गर्न चाहन्छु कृपया अगाडि आएर सम्पूर्ण हाम्रो मानवहरूलाई एल्बम र प्रेस विज्ञप्ति वितरण गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। सुदीप कोइरालाज्यूलाई म देखिरहेको छैन, सायद उहाँ यता हुनुहुन्न अहिले। ओके, महेन्द्रजीलाई, सुदीप कोइरालाजी र महेन्द्रजीलाई म प्लिज अगाडि आएर यो एल्बम वितरणमा सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अबको लागि चाहिँ संक्षिप्त बनाउने प्रयास हाम्रो आजको यस कार्यक्रमलाई। त्यसकारण स्टेजमा मञ्चमा यहाँले देखिरहनु भएको छ युवा ज्योतिष हरिहर अधिकारीजी हुनुहुन्छ। हुन त यस्तो साङ्गीतिक कार्यक्रमहरूमा ज्योतिषको के काम, तपाईँहरू सबैजनालाई अलिकति यो कौतूहलता लागेको हुनसक्छ। यस्ता कार्यक्रममा ज्योतिषको उपस्थिति एकदमै कमै हुने गर्छ। युवा ज्योतिष हरिहर अधिकारी जो एकदमै प्रख्यात हुनुहुन्छ, स्पेसली नेपाली चलचित्र क्षेत्रमा चाहिँ उहाँको प्रेडिक्सन राजेश हमालदेखि लिएर नयाँ नायक आर्यन सिग्देलदेखि लिएर हरेक कलाकारहरू उहाँकोमा जाने गर्नुहुन्छ भविष्य जान्नको लागि। र एल्बम प्रजुसा जुन अहिले आजबाट उदाएको छ एज अ ब्युटिफुल मर्निङ, यसको भविष्यको बारेमा केही कुरा राखिदिनुको लागि म आजको हाम्रो अतिथि, आजको हाम्रो विशिष्ट व्यक्तित्व ज्योतिष हरिहर अधिकारीज्यूलाई आफ्ना दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा सर्वप्रथम त म अहिले हाम्रो आउन लागिरहेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्न चाहन्छु। त्यसै गरी अहिले भर्खरै हाम्रो एउटा एल्बम रिलिज भएको छ प्रजुसा, जसलाई चाहिँ ज्योतिष शास्त्रको तरिकाबाट पनि हामीले हेर्ने गरेका छौँ। ज्योतिष शास्त्रलाई हामीले हरेक ठाउँमा युज गर्न सक्छौँ, हरेक ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ ज्योतिष शास्त्रको। किन भन्दाखेरि ज्योतिष शास्त्रलाई हामी धेरैले धर्म कर्मसँग पनि जोडिएर आइराखेको जस्तो मान्छौँ, तर ज्योतिष शास्त्र भनेको एउटा प्योर साइन्स हो जुन चाहिँ धर्म कर्मसँग अलिकति जोडेर आएको हुँदैन। धर्म कर्म धर्म भन्ने कुरा छुट्टै हुन्छ र ज्योतिष शास्त्र भन्ने कुरा यो एउटा शास्त्र हो, यसमा विभिन्न खालका नियमहरू प्रयोग हुने गर्छन्। फर्स्टली त म तपाईँहरूलाई एउटा कुरा क्लियर गराउन चाहन्छु, ज्योतिष शास्त्र कसरी एउटा शास्त्र हो र यो कसरी धर्म कर्मसँग रिलेटेड छैन भन्ने कुराको। हामीले हेरिराख्छौँ हाम्रो दिनहरू, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, सन्डे, मन्डे, ट्युसडे, वेन्सडे, थर्सडे, फ्राइडे र स्याटरडे। यो हामीले जुन फलो गरिरहेको डेहरू छ, सन्डे अ डे अफ सन, सन्डे अ डे अफ मुन, मन्डे अ डे अफ मार्स, मङ्गलबार त्यसलाई ट्युसडे, मार्स भनेको हामीले ग्रिक वर्डमा गएर भेटाउन सक्छौँ, मङ्गल मार्स, ट्युस भनेको, वेनस भनेको पनि ग्रिक वर्डमा गएर भेटाउन सक्छौँ, मर्करी, अ डे अफ मर्करी इज कल वेनस डे। त्यसरी पहिला धेरै वर्ष अगाडि हाम्रो दिन हामीले चल्ने तरिकाको जुन नाम छ त्यो नाम पनि ग्रहको अनुसारले राखिएको छ, प्लानेटको अनुसारले राखिएको छ। त्यति
यति ठुलो चीज हाम्रो अगाडि छ, हाम्रो यति साइन्टिफिक चीज हाम्रो अगाडि छ कि हाम्रो दिनहरू पनि ग्रह अनुसारले रोकी राखिराखेको छ। र अर्को कुरा, पृथ्वीको छेउछाउमा हेर्ने हो भने अरू ग्रहहरू पनि छ, बुध, बृहस्पति, शुक्र, शनि, त्यो बिचमा पृथ्वी छ। पृथ्वीले एक्लै रोटेसन र रिभोल्युसन गरिरहेको हुँदैन, कहिले पनि पृथ्वी एक्लै घुम्दैन। पृथ्वीलाई घुमाउनुमा त्यसको छेउछाउको ग्रहको एकदमै धेरै रोल हुन्छ, जस्तै कि बुध र बृहस्पतिको ग्राभिटेसनल फोर्स, म्याग्नेटिक फोर्स, यी फोर्सहरूको कारणले गर्दाखेरि पृथ्वी घुम्छ। र पृथ्वी घुम्दाखेरि के हुन्छ भन्दा, हाम्रो शरीरमा भएका सिस्टमहरू, हाम्रो फाइनान्सियल सिस्टम, म्यानेजमेन्ट, हाम्रो थुप्रै लाइफको सिस्टमहरूमा पनि चेन्जेसहरू आउने गर्छ। जस्तै हिजो हामीहरू 6 वर्षको थियौँ र आज 7 वर्षको भइरहेछौँ। हामीले धेरै खानेकुराहरू खाएर, धेरै कपडाहरू लगाएर हामी 6 वर्षदेखि 7 वर्षको भएको होइन, हाम्रो एज आफै चेन्ज भइरहेको छ। र हिजो 6 वर्षको हुँदाखेरि दाह्री जुङ्गा कपाल फुलेको थिएन भने 7 वर्षको हुँदाखेरि दाह्री जुङ्गा र कपाल आफै अटोमेटिकली हाम्रो बडीमा फुलेर आउँछ। यो किन भइरहेको छ, यसलाई हामीले स्टप गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ। यो चाहिँ ग्रहहरू, प्लानेट, पृथ्वीले सूर्यको वरिपरि परिक्रमा लाउँदाखेरि हाम्रो शरीरमा, हाम्रो एज, साल, महिना, पृथ्वीमा सबै कुराहरू चेन्ज भइरहेको छ। त्यही अनुसार हाम्रो बडी स्ट्रक्चर, हाम्रो डेथ, हाम्रो चाहिँ फाइनेन्सियल सिस्टम, म्यारिटियल सिस्टम, हरेक सिस्टमहरू चेन्ज भइरहेको छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि काम, कारोबार, बिजनेस, व्यवसाय, जेसुकै गर्दाखेरि पनि ज्योतिष शास्त्रलाई अगाडि राखेर र राइट टाइममा गर्नुभयो भने जहिले पनि सफलता पाइन्छ। तर त्यो सिस्टमेटिक, साइन्टिफिक हुनुपर्छ। कुनै पनि पूजा गरेर, यज्ञ गरेर, मूर्तिमा धूप बत्ती बालेर, त्यो एउटा भित्रको आस्था मात्रै हो, मान्छेभित्रले गर्ने आस्था मात्रै हो। त्यसमा कुनै पनि सिस्टमेटिक रुल्स, नियमहरू उल्लेख गरिएको हुँदैन। त्यसै गरेर मैले पनि भर्खरै हेरिरहेको थिएँ प्रजुसा जुन एल्बम विमोचन भएको छ, विमोचन प्रोग्राम सुरु भएको टाइम 12:50 प्रोग्राम स्टार्ट भएको छ र 12:50 टाइमलाई हेर्ने हो भने धनु लग्न छ। धनु लग्न भनेको कस्तो हुन्छ भन्दाखेरि बृहस्पतिको लागि हो यो धनु। बृहस्पति राशिको स्वामी, धनु राशिको स्वामी बृहस्पति हो। बृहस्पतिले के गराउँछ, जहिले पनि स्टेबिलिटी, स्टेबिलिटी एउटै लेभलमा अगाडि बढाइदिने काम गर्छ बृहस्पतिको काम भनेको। त्यसैले अब कम्पेयर टु प्रजुसा, प्रजुसाको एउटै लेभलले अगाडि बढ्न सक्छ, यसमा फ्लक्चुएसनहरू आउँदैन, तल जाने, माथि आउने फ्लक्चुएसन हुन सक्ने सम्भावना कम रहन्छ। एउटै लेभलले प्रजुसा अगाडि बढिराख्छ। र शुक्र एकदमै पावरफुल भएको पोजिसन छ आजको टाइमिङ, अघिको टाइमिङ। शुक्र पावरफुल भएको कारणले गर्दाखेरि मिडिया, सिङ्गिङ, सिङ्गिङलाई जहिले पनि क्यारी गर्छ शुक्रले, स्त्रीलाई जहिले पनि क्यारी गर्छ शुक्रले, यो शुक्रसँग सम्बन्धित शुक्र ग्रह पावरफुल रहेको टाइम छ। त्यसको कारणले गर्दाखेरि यसले, यो क्षेत्रले, यो ठाउँमा उहाँले धेरै प्रगति गर्न सक्नुहुन्छ शुक्रको कारणले गर्दाखेरि पनि। र अर्को कुरा, यो ज्योतिष शास्त्रले के गर्ने हो भन्दा, नम्बर वान त एउटा पाथ, एउटा डिरेक्सन, एउटा बाटो देखाइदिने हो। र अहिलेको जुन टाइममा यो प्रजुसा रिलिज भएको छ, विमोचन भएको छ, त्यो टाइम पनि एकदमै राम्रो टाइम रहेको छ। अब यो टाइममा विमोचन गरिसके पछाडि के हुन्छ भन्दा, भोलि गएर कुनै पनि बाधा अवरोधहरू आउँदैन, कुनै पनि लिगल प्रब्लमहरू आउँदैन, कुनै पनि नेगेटिभ चिज आउँदैन, कुनै पनि आरोपहरू आउँदैन, क्लियरली अगाडि बढ्छ। र कर्म पनि हो आफ्नो, केही काम गर्ने कर्म, अब उहाँले कस्तो कर्म गर्नुभएको छ त्यो कर्ममा पनि डिपेन्ड हुन्छ। 60% कर्ममा पनि डिपेन्ड हुन्छ, 40% टाइमिङमा डिपेन्ड हुन्छ। त्यसैले ज्योतिष शास्त्रबाट टाइमिङ एकदमै राम्रो छ, अब कर्ममा डिपेन्ड हुन्छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद युवा ज्योतिष श्री हरि अधिकारीज्यू। र उहाँले भनेअनुसार एल्बमले एउटा सम्भावना बोकेको छ, र यो जुन सम्भावना बोकेको छ यसै अनुरूप एल्बमले सफलता पाओस्, हामी सबैको चाहना, शुभकामना। अबको लागि फेरि पनि मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु, र एउटा जानकारी, हामी आज 2 म्युजिक भिडियो पनि रिलिज गर्दैछौँ यसै एल्बम प्रजुसाबाट। सम्बन्ध त टाढा भयो बोलको एउटा, र अर्को चाहिँ आफूलाई भन्दा तिमीलाई माया गरे। यो 2 गीतको म्युजिक भिडियो आज हामी सार्वजनिक गर्दैछौँ यसै कार्यक्रममा, र कार्यक्रमको हामी संक्षिप्त बनाउने प्रयासमा कार्यक्रमलाई अन्त्यमा एकजना आजको यस कार्यक्रममा नभई नहुने व्यक्तित्व आउनुहुनेछ, र अवश्य पनि उहाँले कार्यक्रम समापनको घोषणा गर्नुहुनेछ। एकजना व्यक्तित्वले कार्यक्रम घोषणा गर्नु, त्यो व्यक्तित्व को हो त्यसको लागि तपाईँले एकछिन कुर्नै पर्ने हुन्छ। अबको लागि चाहिँ मन्तव्यको क्रमलाई अगाडि बढाउँ। यस एल्बम प्रजुसाको मेन स्पोन्सर ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक इच्छा रत्न खड्गेज्यूलाई म आफ्ना केही मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार, आज यस एल्बम प्रजुसाको विमोचन कार्यक्रममा चाहिँ उपस्थित हुन पाउँदाखेरि मलाई निकै खुसी लागेको छ। ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसनको हाम्रो पुरुषोत्तम जी र अर्जे अनितजीसँग निकै राम्रो सम्बन्ध रहँदै आएको छ,
र आज ग्रीन एप्पल यो प्रजुसा गजल गीती एल्बम सँग पनि साथ रहन पाउँदा मलाई र हाम्रो ग्रीन एप्पल परिवारलाई निकै खुसी लागेको छ। र यो एल्बम यो गीती संग्रह एल्बम चाहिँ पुरुषोत्तम जीको यसको गीती संग्रहमा मैले केही गीतहरू एउटा दुईवटा गीतहरू सुनेको थिएँ। निकै राम्रो गीत छ, निकै कर्णप्रिय गीतहरू छन् र यो एल्बमले सफलता प्राप्त गर्छ भन्ने मलाई पुरा विश्वास छ र उहाँलाई पुरुषोत्तम जीलाई यसको चाहिँ मलाई मेरो तर्फबाट निकै शुभकामना पनि छ र यो बडा दशैँको अवसरमा यहाँहरू सबैलाई मेरो चाहिँ मेरो तर्फबाट मङ्गलमय शुभकामना यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद इच्छारत्न खड्गेज्यू, प्रबन्ध निर्देशक ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसन। अबको लागि कार्यक्रममा तपाईँले थाहा पाइसक्नु भएको छ, जहिले पनि हाँसिरहनुहुन्छ उहाँ, आफ्नो मुस्कानको लागि पनि उहाँ फेमस हुनुहुन्छ। यस एल्बम प्रजुसाका गायक तथा सङ्गीतकार, अब गायक भन्नुपर्दा दिनेश गौतम, सङ्गीतकार भन्नुपर्दा पुस्तक प्रसाद। गायक तथा सङ्गीतकार दिनेश गौतमको जन्म 2040 फागुन 9 गते बाह्रको निजगढमा बाबु कृष्ण प्रसाद गौतम र आमा महालक्ष्मी गौतमको कोखबाट भएको हो। कक्षा 5 पढ्दादेखि नै गीत गाउन सुरु गर्नुभएका दिनेश गौतमले 2056 सालबाट राजधानीमै बसेर आफ्नो सङ्घर्ष गरिरहनु भएको छ र उहाँको पहिलो गीत बजाउने श्रेय पनि सायद मलाई नै जान्छ, जहाँसम्म मलाई थाहा छ। मैले नै बजाएको थिएँ 100 MHz हुँदाखेरि रेडियो नेपालको स्टुडियोबाट। उहाँको एकल सङ्गीतमा यो एल्बम आएको होइन, अवश्य पनि योभन्दा अगाडि उहाँको एल्बम पैसा आइसकेको छ, जुन एकदमै सफल पनि भएको हो। त्यसपछि शीतल कादम्बिनीको एल्बम शीतलमा पनि उहाँको एकल सङ्गीत समावेश भयो। दुवै एल्बम आरबी म्युजिक कम्पनीले बजारमा ल्याएको हो। अहिलेसम्म 100 बढी गीतमा आफ्नो आवाज दिइसक्नुभएका दिनेशको प्रजुसा एल्बम आफ्नो व्यक्तिगत रूपमा तेस्रो एल्बम हो। अब एल्बमको बारेमा थप कुराकानी गर्नको लागि, यसमा रहेका गीत सङ्गीतको बारेमा कुराकानी गर्नको लागि म दिनेश गौतम, गायक दिनेश गौतम र सङ्गीतकार पुस्तक प्रसादलाई मञ्चमा आएर आफ्नो दुई शब्द राखिदिनुको लागि अनुरोध गर्दछु। नमस्ते, म दिनेश गौतम, पुस्तक प्रसाद पनि भन्छन्। यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। मैले एल्बम धेरै मान्छेहरूसँग गरेँ, साथीहरूसँग गरेँ, शीतल कादम्बिनी चर्चित गजलकार उहाँसँग पनि गरेँ। मैले मुम्बईमा सामजीसँग पनि काम गरेछु र मलाई पुरुषोत्तम बस्नेतजीसँग काम गर्दा मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु र मैले एउटा मसँग काम गर्ने सहकर्मी भन्दा पनि एउटा राम्रो गजलकार भन्दा पनि एउटा राम्रो गीतकार स्रष्टा रेडियो सञ्चालक भन्दा पनि अझै राम्रो एउटा मित्र मैले पाएको, मैले त्यो अनुभूति गरेको छु र म त्यही कुरामा गौरवान्वित छु कि मैले एउटा राम्रो साथी पाएँ म्युजिक फिल्डको एउटा दौरानमा र यसकारण पनि मेरो दौरान सफल रह्यो म यसकारण मान्छु। मैले मेरो जीवनकालमा आजसम्म 12-13 जति म्युजिकमा लागेँ, धेरै साथीभाइहरू पाएँ, धेरै साथीभाइहरू गुमाएँ, त्यसमध्ये एकदमै गुमाउनै डर लाग्ने अथवा गुमाउन कहिल्यै नचाहने एउटा मित्र पुरुषोत्तम बस्नेत, ऊ मेरो यात्राको सहकर्मी भन्दा पनि बिचमा आएर हामी यति नजिक भयौँ कि मलाई लाग्छ वर्षौँ अगाडिदेखि हाम्रो मित्रताको तय थियो र आज हामी भेट्यौँ। र एल्बमका गीत सङ्गीतको विषयमा त मैले के बोल्ने, अब जुन कुरा तस्बिर आफै बोल्छ, तपाईँहरूले एल्बम सुनेपछि त्यसमा कमी कमजोरीहरू के छन्, राम्रा कुराहरू के छन्, नराम्रा कुराहरू के छन् तपाईँहरूले थाहा पाउनुहुनेछ। म यसको बारेमा धेरै बोल्न चाहन्न, म यति भन्न चाहन्छु उहाँले एकदमै मेहनत गर्नुभएको छ र मैले पनि एकदमै मेहनत गरेछु। अब यति भन्न चाहन्छु कि यात्रा अथवा जीवन एउटा याद रहेछ। मैले पढ्न त धेरै किताबहरू पढेँ, कति जीवन काँडा भनेको पाएँ, कतै फुल भनेको पाएँ, कतै के आफूले आफ्नो मान्छेहरूको आफ्नो सोचले जे जे लाग्यो त्यही त्यही जीवन भने कहिलेकाहीँ मलाई चाहिँ जीवन याद जस्तो लाग्छ। आज आएर म 5 छँदाको उमेरलाई सम्झिन्छु, आज आएर मैले पहिलोपटक लभ गर्दाखेरिको क्षणलाई सम्झिन्छु, आज आएर पहिलोपटक बिछोड हुँदाखेरिको पलहरूलाई सम्झिन्छु र आज आएर केही पाएको कुराहरूलाई सम्झिन्छु, केही गुमाएको क्षणहरूलाई सम्झिन्छु, याद गर्छु, कहिले रमाउँछु, कहिले अलिकति गम्भीर पनि हुन्छु होला, कहिलेकाहीँ रुन्छु पनि, मान्छेहरू हुन्छ होइन। यो सबै कुराहरू हेर्दा जीवन एउटा याद रहेछ र यही यादहरूको
मालामा उनिने क्रममा आज पनि एउटा मैले भोलि गएर याद गर्ने एउटा अवसर प्राप्त गरेको छु। जुन प्रजुसा एल्बम एउटा याद रहनेछ भोलि गएर हमेसा, जबसम्म दिनेश गौतम अर्थात पुस्तक प्रसाद रहन्छ तबसम्म प्रजुसा एल्बम यसका स्रष्टा, यसमा काम गर्ने सम्पूर्ण साथीहरू, उदयराज पौडेल एरेन्जर मेरो अत्यन्तै मिल्ने साथी पछाडि हुनुहुन्छ, उठेर एकचोटि सबलाई आफ्नो अनुहार देखाइदिनु होला। र सबै सबै यो एल्बममा साथ दिने सहयोग गर्ने सबैजना मेरो यादमा रहनुहुनेछ, तपाईँहरू, यो हल, यो एल्बम, आदरणीय सरहरू सबै सम्पूर्ण, र मलाई यति मिठो याद दिनुभएकोमा। र भोलि मैले याद पनि यस्तो कि कतिपय यादहरूले तडपाउँछन्, कतिपय यादहरूले जलाउँछन्, रुवाउँछन्, छटपटाउँछन्, तर यो याद भोलि गएर एकदमै मिठो हुनेछ र जीवनको एउटा उकालीमा चढ्नको लागि मलाई अझै धेरै साहस दिने, मलाई उचाल्ने, मलाई उकालोतिर लाने एउटा यात्रा बन्नेछ यो याद। र यो यति मिठो याद दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम यो यादले तडपाउँदैन कहिले, मलाई जहिले पनि खुसी राख्छ, र यो खुसीको याद दिनुहुने सम्पूर्ण सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते। धन्यवाद दिनेश गौतमज्यू, मिठो बोल्नुहुन्छ उहाँ अवश्य पनि। र अबको लागि चाहिँ फेरि पनि मन्तव्यको क्रमलाई अगाडि बढाउँछु, र मन्तव्यको क्रमलाई अगाडि बढाउँदा अबको लागि भने चाहिँ बोलाउनु पर्ने हुन्छ मैले यस एल्बमका जन्मदाता। 2039 साल फागुन 10 गते नुवाकोट जिल्ला समुद्रदेवी गाविसमा बाबु राम बस्नेत र आमा सुमित्रा बस्नेतको कोखबाट पुरुषोत्तम बस्नेतको जन्म भएको हो। पढाइमा सानैदेखि तेज, यो आफैले लेखेर दिएको उसले मलाई, अब यो हुन पनि सक्छ नहुन पनि सक्छ। पढाइमा सानैदेखि तेज पुरुषोत्तम बस्नेतको कोखबाट होइन, पुरुषोत्तम बस्नेतको यो शब्दबाट चाहिँ जुन आएको छ यो संसार क्षेत्रमा सानैदेखि झुकाव, साहित्य र नेतृत्वप्रति झुकाव उसको। नुवाकोटकै समुद्र देवी गाविसको समुद्र निम्न माध्यमिक विद्यालय, हाल त्यो समुद्र उच्च माध्यमिक भएको छ, कक्षा 7 अध्ययन गरेपछि एसएलसीसम्मको बाँकी पढाइ उहाँले सिक्रे गाविसमा अवस्थित हालको स्याउरी भूमि उच्च माविबाट गर्नुभएको। स्याउरी भूमि उच्च माविको इतिहासमा पहिलो पटक प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गर्ने श्रेय पनि पुरुषोत्तम बस्नेतलाई जान्छ, यो पनि उहाँले लेखेर दिनुभएको। कलेज तहको पढाइ चाहिँ सरस्वती क्याम्पसमा गर्नुभएका पुरुषोत्तम बस्नेत अहिले क्लासिक एफएममा कार्यरत हुनुहुन्छ। केही चलचित्र र अन्य एल्बममा समेत गीत लेखिसकेका पुरुषोत्तम बस्नेतको प्रजुसा पहिलो गजल एल्बम हो। अब यो एल्बमको बारेमा राइट फ्रम द हर्सेस माउथ भन्छ नि, सिधै मेन ठाउँबाट सुन्दाखेरि अलिकति राम्रो हुन्छ, त्यसकारण बाँकी कुराको लागि म सहकर्मी परम मित्र पुरुषोत्तम बस्नेतलाई आएर आफ्नो शब्द राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद मित्र अनित। आफै लेख्नु भनेको मान्नु भएन, लेखेर दियो भने राम्रो भन्नु, मैले लेखेर दिन टाइप गरेर प्रिन्ट गरेर दिएको थिएँ। क्लासिक एफएममा कार्यक्रम सञ्चालन गर्दाखेरि पनि भन्ने गरेको छु, जब अरूले आफ्नो मूल्याङ्कन सही रूपमा गर्दैनन् त्यस्तो अवस्थामा आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ, यसलाई आत्ममूल्याङ्कन भनिन्छ। र मैले आफ्नो आत्ममूल्याङ्कन गरेर म पढाइमा तेज थिएँ भन्ने मूल्याङ्कन गरेँ, संसार क्षेत्रप्रति झुकाव थियो भनेर मूल्याङ्कन गरेँ, यो क्षेत्रमा आउनको लागि कहाँ कति दुःख गरेँ, रातको 12 बजे जमलमा पाइने दुनट र एक कप चियाको भरमा कति रात सुतेँ भन्ने कुरो मलाई थाहा छ। त्यसकारण मैले संसार क्षेत्रप्रति झुकाव थियो भनेको हुँ। अहिलेसम्म जे जति कार्यालयहरूमा काम गर्दै आएको छु, एउटा कोअर्डिनेटरको हैसियतमा अथवा एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथमा काम गर्ने अवसर पाएको छु, यसकारण मैले नेतृत्वमा अलिकति झुकाव छ भनेको हुँ। विभिन्न सङ्गठनहरू पनि खोलेँ, मलाई यो नेतागिरी गर्न अलिकति मन पर्थ्यो तर पोलिटिकल पार्टी मन नपर्ने भएर कुनै पार्टीमा समावेश भएन, सायद भएको भए एउटा मन्त्री पड्काइसक्थेँ होला अहिले। स्टेजमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, मेरा परम मित्र हरिहर अधिकारीजी हुनुहुन्छ, आदरणीय गुरु भन्न चाहन्छु, नेपालमा पहिलोपटक कमर्सियल एफएम स्थापना गर्ने श्रेय जान्छ श्री राकेश लामिछानेज्यू, क्लासिक एडभर्टाइजिङ हुँदाखेरिदेखि नै उहाँले धेरै कुराहरू सिकाउनु भएको छ उहाँ, अनि मन्जु कार्के लामिछानेज्यू। मैले क्लासिक एफएममा काम गर्दा कहिले पनि कार्यालयको वातावरण अनुभव गर्नु परेको छैन, एउटा घर र अभिभावकको काखमा काम गरिरहेको जस्तो अनुभव मैले त्यहाँ गरेको छु, र 7 वर्ष ठिकेको छु, नत्र भने जाहिर चिप्लिसक्थेँ होला। उहाँ मन्जु कार्की लामिछानेज्यू, अनि कृष्ण हरि बरालज्यू,
पालै पालो भनिरहेको छु, उहाँप्रति पनि एकदम आभारी छु आउनु भयो र कृष्णहरि बराल सरबाट धेरै कुरा मैले सिकेको छु। मैले विभिन्न ठाउँमा गीत लेख्दाको अवस्थामा होस् कुनै शब्दमा अलिकति कन्फ्युज भयो भने सर के गर्ने, सरलाई याद छ कि छैन, एउटा कोइलीको बारेमा गीत मिलाउन अलिकति नजानेर मैले सरलाई सोधेको थिएँ, फ्याटो मिलाइदिनु भयो, त्यो रातको टेन्सनै सखाब भएको थियो, भोलिपल्ट गीत बुझाउनु पर्ने थियो। यो क्रममा गीत लेखाएका मेरा गुरु मान्न चाहन्छु कृष्णहरि बरालज्यू, अनि त्यसै गरी दिनेश गौतमज्यू मैले साथी एकदमै नजिकको साथी भेट भएको लगभग 2.5 वर्ष भयो होला, 3 वर्ष पनि पुगेको छैन, यो बिचमा उहाँसँग हरेक कुराहरू सेयर हुन्छ, गोजीमा टेम्पो चढ्नलाई 15 रुपियाँ पुगेको छैन भने दिनेशजी 15 रुपियाँ दिनुहोस् त भनेर भोलिपल्ट फेरि फिर्ता चाहिँ गर्ने गरेको छ, त्यसरी मागेर हिँड्ने अर्थात् एकदमै नजिकको साथी उहाँले गर्दाखेरि, उहाँको प्रेरणा र उहाँसँगको सङ्गतले गर्दाखेरि प्रजुसा एल्बम जन्मिएको हो, नत्र जन्मिँदैन थियो होला। त्यसै गरी इच्छा रत्न खड्कीज्यू तपाईँहरूलाई भनौँ, क्लासिक एफएममा बुधबार राति 8-9 बजीसम्म टाइम पास कार्यक्रम आउँछ, टाइम पास कार्यक्रमलाई विगत लामो समयदेखि ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसनले स्पोन्सर गरेको छ र उहाँको त्यो बेलामा मलाई एल्बम निकाल्ने बेलामा अलिकति पैसा पुगिरहेको थिएन, सोचेँ अब घाटैमा त के निकाल्नु, सबै लगेर सिद्ध्याएर त भएन कमाएको सम्पत्ति, केही त अलिअलि जो गरौँ न भनेर इच्छा सरलाई गरेँ, एउटा राम्रो प्रस्ताव राखेको थिएँ मेरो नजरमा राम्रो, उहाँलाई पनि राम्रो लागेसके अरे, मैले जे प्रस्ताव राखेँ 1 इन्च तलमाथि उहाँले गर्नुभएको छैन, मैले जति रुपियाँ मागेँ उहाँले 1 रुपियाँ घटाउनु भएको छैन न बार्गेनिङ नै गर्नुभएको छ, मलाई यो गरे बाबत यहाँनिर यो चाहियो, यहाँ गरे मलाई यो गरे बाबत यहाँनिर यो चाहियो अथवा मैले गरेको काममा कतै खोट उहाँले लगाउनु भएको छैन, उहाँले मलाई धेरै विश्वास गर्नुभयो। एउटा नजिकको मित्रलाई भनेको थिएँ आज ग्रिन एप्पलबाट मेरो एल्बमलाई स्पोन्सर भयो, उहाँले मलाई 1 रुपियाँ दिनुभयो भनेको मरिमरि हाँसेँ, किन हाँसेको भनेको त जस्तो मान्छेलाई 1 रुपियाँ विश्वास गर्ने मान्छे पनि रहेछन् भन्नुभयो, त्यो जोक गरेर भन्नुभएको थियो, उहाँहरूले गर्दाखेरि आज प्रजुसा एल्बम बजारमा आएको छ। सबैलाई स्वागत गर्न चाहन्छु, स्वागत सरले स्वागत गर्नुभयो, कार्यक्रमको डिजाइन गर्दाखेरि हिजो आरजे अनित्र म केही बेर बसेका थियौँ र त्यो बेलामा मैले आदरणीय गुरु पत्रकारिताका सञ्चार क्षेत्रमा आउनका लागि कसै न कसैको महत्त्वपूर्ण योगदान रहन्छ, यही स्टेज मार्फत म सधैँ सम्झने गर्दछु र गुरु पूर्णिमाका दिन सधैँ सम्झने गर्दछु, मेरो पत्रकारिताका गुरु भनेर जहिले पनि मैले स्वागत नेपाललाई मान्ने गरेको छु। मलाई समाचारको लिड लेख्न आउँदैन थियो, बाइलाइन भनेको के हो भन्ने कुरा आउँदैन थियो, उहाँले त्यो बेलाको सिसिआरसी सृजनशील सूचना तथा सञ्चार केन्द्रमा सिकाउनु भएको थियो, 3 महिनाको कोर्समा लगभग 1.5 महिनाको क्लास उहाँले लिनुभएको थियो र उहाँबाट धेरै कुरा सिक्ने अवसर पाएँ र अरूलाई सिकाउने मौका पाएँ, यसले गर्दाखेरि पनि म उहाँप्रति आभारी छु र गुरुको रूपमा मान्छु, उहाँलाई मैले स्टेजमा बोलाइनँ यसकारण कि उहाँ अतिथि हुनुहुन्न आजको, उहाँ कम्पास मिडिया प्रालीको सल्लाहकार हुनुहुन्छ अथवा मेरो अग्रज हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, मैले यो सोचेँ र उहाँलाई स्वागत मन्तव्यको लागि अनुरोध गरेर भन्न पनि सजिलो, स्वागत मन्तव्य गर्नका लागि अरू नाम भएका व्यक्ति बोलाउनुभन्दा स्वागत नाम भएकै व्यक्ति बोलाउनु पनि राम्रो हो भन्ने सोचेर मैले यो गरेको थियो। छोटकरीमा केही लेखेर ल्याएको छु पोइन्टहरू, त्यो पोइन्टमा सर र भन्दै जाँदाखेरि केही लामो हुनसक्छ, हुन त सबैभन्दा लामो मन्तव्य हुनसक्छ मेरै हो आज। एल्बम निकाल्ने सोचको बारेमा 2067 साल असोज 20 गते बुधबार 5 बजे क्लासिक एफएममा एउटा गीत बजेको थियो, सम्बन्ध त टाढा भयो चिनो पनि लुक्दैछ, अन्तै भुलाउँ भन्छु यो मन तिम्रै सामु झुक्दैछ भन्ने गीत, दिनेश गौतमको सङ्गीत र दिनेश गौतमको आवाज पुस्तक प्रसार सङ्गीत एउटै हुनुहुन्छ। त्यो गीत लेखिसकेपछि मैले धेरै राम्रो प्रतिक्रिया पाएँ, त्यो गीत जन्मनुमा एउटा रहस्य छ, क्यास्ट्रोल नेपालको नम्बर 1 लुब्रिकेन्ट, विश्वकै नम्बर 1 लुब्रिकेन्टका नेपालका लागि आधिकारिक वितरक, नेपाल ओभरसिज ट्रेनिङ कन्सर्नका मार्केटिङ म्यानेजर अमरज्योति रन्जित सर अघि देखेको थिएँ, सायद यहीँ हुनुहुन्छ होला, सुरज सर यहाँ नै हुनुहुन्छ, सुरजलाल श्रेष्ठ सर, उहाँहरूलाई भेट्न जाँदाखेरि एउटा फोन आएको थियो बाटोमा, त्यो बेला मैले एउटा लाइन बोलेको थिएँ, मैले कसैलाई गिफ्ट दिएको कुरा खसेर फुट्यो भनिसकेपछि मैले उहाँलाई भने तपाईँको र मेरो सम्बन्ध त टाढा भए नै भयो, उहाँ टाढा हुनुहुन्छ अहिले, मैले दिएको एउटा चिनो पनि लुक्यो भनिसकेपछि त्यही बेलामा म क्यास्ट्रोल गएर टेबलमा हतनपत्ता डायरी लेखेर एउटा लाइन मात्र लेखेको थिएँ, सम्बन्ध त टाढा भयो चिनो पनि लुक्दैछ, त्यसपछिको लेखेँ अन्तै भुलाउँ भन्छु यो मन तिम्रै सामु झुक्दैछ, सोच्नेहरूले भन्छन् लभ परेर बिछोड भएको मान्छे रहेछ अनि यस्तो किसिमको गीत लेख्यो भनेर, केही हदसम्म साँचो हो केही हदसम्म साँचो होइन। यो एल्बम निकाल्दाखेरि पछि सोचेँ एउटा मात्र गीत लेखेर काम छैन, एउटा गीत लेखिसकेपछि हातलाई सुन्नेमा विजय विक्रम बस्नेतले मलाई गीत लेख्ने अवसर दिनुभयो, टाइटल ट्र्याक लेखेँ, त्यो कमेडी थियो पुरै कमेडी गीत, अहिले मैले बोल्दाखेरि नै थाहा पाइसक्नु भएको छ म कति कमेडी छु भनेर, गीतको भाव त रुने खालका छन्। त्यो बेलामा कमेडी गीत लेखेँ,
सबै काममा असफलता जहाँ गयो नि ठक्कर कस्तो कर्म ल्याइएछ अब आगे यो खप्पर भनेर लेखेको थिएँ। अब त्यो गीत बजारमा जाँदाखेरि त त्यस्तो सेन्टिमेन्टल हुँदैन, मान्छेले मन पर नपराउला नि। हरलाल सुन्ने फिल्म रिलिजको तयारीमा छ काठमाडौँमा, त्यो टाइटल सङ लेखिसकेपछि अरू एक दुईवटा चलचित्रमा गीत लेखेँ। मेरो गीत लेख्ने क्रमको सुरुवात हुँदै गर्दाखेरि गएको असोजमा मैले प्रजुसा एल्बम चाहिँ अब फागुनको 10 गते मेरो जन्मदिनमा ल्याउँछु भनेर सोच बनाएको थिएँ। त्यो बेलामा म सम्भव भएन, कारण थियो मैले गीत लेख्दै जाँदाखेरि र सङ्गीत गर्दै जाँदाखेरि अलिकति ढिलाइ भयो। यो बिचमा फेरि दीपक रमण सर अहिले सायद अगाडि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँसँग भेट भएर उहाँले पुष्पमजी एउटा एल्बम गर्नु पऱ्यो भन्नुभयो। मैले त्यसमा 8 गीत लेखेको छु, कर्के नजर एल्बम छ, उहाँको भाइ किरण रमणले गाउनु भएको हो सबै गीतहरू। एउटा गीतमा उहाँको पनि आवाज छ, त्यो कर्के नजर पनि मेरो सोलो एल्बम हो तर त्यो बजारमा आउनु बाँकी छ। त्यसकारण मैले लेखेर बजारमा आएको पहिलो एल्बम भने प्रजुसा हो। एल्बमको नाम निकाल्ने बारेमा धेरै कन्फ्युजन भयो, लगभग 15-20 नाम छानेर एफएमको लाइब्रेरीमा बसेँ, भएभरका सिडी दर्ता भएका डायरी पल्टाउँदै हेरेँ, नोटबुक पल्टाउँदै हेरेँ, एउटै एल्बमको नाम 5 ठाउँसम्म भेटाएँ। मैले सोचेँ मैले एल्बमको नाम राख्ने हो भने त अलिकति एक्स्ट्रा हुनु पऱ्यो, नाम नजुझ्ने हुनु पऱ्यो। युवा ज्योतिष हरिहर अधिकारीसँग सल्लाह गरेका थिएँ कि 9 नाम राख्नुहोस् कि 7 नाम राख्नु भन्नुभएको थियो। प्रजुसाको इङ्ग्लिस नेम हुँदो रहेछ 8 अनि सोधेँ के गर्ने भनेको, लास्टमा एउटा ए थप्यो भने मिल्छ भन्नुभयो। इङ्ग्लिसमा त मैले एल्बममा कतै पनि नाम उल्लेख गरेको छैन इङ्ग्लिसमा, त्यही भएर एल्बममा नेपाली नाम नै प्रजुसा भनेर राखेँ। प्रजुसा मेरो छोरीको नाम हो, जुन छोरी आइसकेपछि मेरो जिन्दगीमा परिवर्तन भएको छ। मैले सोचेँ मेरो छोरीको लागि यति गरौँ, भोलि पर्सि केही गरी मरेर गइएपछि, मरेर गइएपछि पनि यो जुन टिभी बनाएर राखेपछि त छोरीले हेर्ने, बाउले मेरो लागि यति काम त गरिदिएछ अरू केही गर्न नसके पनि भन्ने सोच छोरीमा आउला भनेर मैले यो गरेको हुँ। सायद ठुलो भएपछि मेरो छोरीले यो भिडियो हेर्छ। एल्बमको नाम प्रजुसा राखिसकेपछि कतै पनि नजुझ्ने मैले पाएँ, किनभने यो प्रजुसा नाम मैले indianbaby.com गएर 18,000 नाम डाउनलोड गरेर त्यस 18,000 पीबाट सेलेक्ट गरेर राखेको नाम हो। यो बाहेक अन्य नामहरू पनि राखिएको थियो, मेरै श्रीमती मन्दिरा बस्नेतबाट पनि अर्को नामको प्रस्ताव आएको थियो, सायद एकोरो बानी भएर होला अथवा अलिकति ढिपी स्वभावको भएर होला। म आफ्नो निर्णयमा अडिग रहने मान्छे भएकाले मैले प्रजुसा एल्बम नै प्रजुसा नै छोरीको नाम राखेर अहिले एल्बमको रूपमा ल्याएँ। जानकारी गराइहालौँ, म विवाहित मान्छे हो, मेरो छोरो पनि जन्मिएको छ असोज 4 अब आउने एल्बमको नाम सम्भवतः छोराको नाममा हुन्छ, अहिले भनिदिइहालेको। यो एल्बममा जम्मा 5 गजलहरू रहेका छन्। मलाई गजल के हो थाहा छैन, मलाई गीत के हो थाहा छैन, मलाई यति मात्र थाहा छ कि कसैले कुनै भावनामा डुबेर केही शब्दहरू कोर्छ र त्यसलाई कुनै सङ्गीतकारले एउटा सङ्गीतको रूप दिन्छ र गीतको रूप बनाउँछ भने त्यसैलाई गीत मान्नुपर्छ, गजल मान्नुपर्छ। गजलका केही सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूमध्ये लगभग 80-85% सिद्धान्त मैले पनि पालना गरेको छु जस्तो लाग्छ। गजलका विज्ञ स्टेजमा हुनुहुन्छ डाक्टर कृष्णहरि बराल, उहाँले केही खोट लगाउनु होला। मैले सकेको र मैले जानेको काम यो एल्बममा मैले गरेको छु शब्दहरू कोर्दाखेरि। यसमा पहिलो ट्र्याकको गीत रहेको छ, आफूलाई भन्दा धेरै तिमीलाई माया गरेँ, झुटो रहेछ तिम्रो माया, आखिर म जालमा परेँ। 5 गीतका टुक्राहरू संक्षेपमा सुनाउन चाहन्छु। पहिला यो गीतका टुक्रा सुनाउनका लागि म अनुरोध गर्न चाहन्छु। भन्दा धेरै तिमीलाई माया गरे, जा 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 गए जा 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 हो, आफूलाई भन्दा धेरै तिमीलाई माया गरे। झुटो रहेछ तिम्रो माया, झुटो रहेछ तिम्रो माया, झुटो रहेछ तिम्रो माया, जलमा परे। पहिलो ट्र्याक यो गीत राखेको छु मैले एल्बममा र यसमा अलिकति हामीले आशा गरेको गीत पनि यही हो। धेरै नै मेहनत पनि गरेका छौँ यसमा, हामीले उदय पौडेल एरेन्ज गर्नुभएको छ, उहाँले निकै राम्रो एरेन्ज, मैले यसभन्दा पछि के भन्छु भन्ने सुन्न बाँकी नै छ, तपाईँले केही सुन्नुहोला। उहाँको एरेन्ज निकै राम्रो लाग्यो,
दिनेश पुस्तक प्रसाद भनौँ, पुस्तक प्रसादले सङ्गीत गर्दाखेरि अलिकति धेरै टाइम लगाउनु भएको गीत पनि हो यो कम्पोज गर्दाखेरि, र उहाँले भन्नुभएको थियो पुस्तमजी यो गीत एक्स्ट्रा खालको छ, यो गीतमा चाहिँ मलाई धेरै आशा छ र यो गीतलाई बढी मेहनत गरौँ भनेर। मैले कुनै पनि गीतमा पाँचवटै गीतमा न बाजामा कम्प्रोमाइज गरेको छु, न गीत गाउने मामलामा, न स्टुडियोमा। स्टुडियोका साथीहरू पनि उपस्थित हुनुहुन्छ होला सायद, एरेन्जका साथीहरू हुनुहुन्छ। उदयजीलाई मैले एउटा गीत सेकेन्ड टाइम एरेन्ज गर्न भनेको छु चित्त नबुझेर, उहाँले मेहनत गरिदिनु भएको छ त्यो। दिनेश गौतमलाई गाउँदाखेरि तपाईँलाई कुन बेला सुटेबल हुन्छ, आवाज नराम्रो छ नगाउनुहोस्, म एल्बम दुई महिनापछि सार्छु तर राम्रो आवाज चाहियो मैले भने, उहाँले त्यसमा मेहनत गर्नुभएको छ। सबै गीतहरूमा मेहनत गरेका छौँ र यसमा विशेष हामीले मेहनत गरेका छौँ र योभन्दा पनि बढी बाजामा कम्प्रोमाइज नगरिकन हामीले रेकर्ड गराएको अर्को गीत छ, सेकेन्ड ट्र्याक सुनाउन चाहन्छु। तिम्रो जस्तो रसिलो कतै छैन, तिम्रो जस्तो रसिलो कतै छैन, माया कि खानी हो तिमी, हो माया कि खानी हो तिमी, तिम्रो जस्तो रसिलो छैन। यो गीतको शब्द लेख्दाखेरि केहीले सोध्नु भएको थियो, घरमा भाउजूको ओठ हेरेर गीत लेख्या हो भन्ने पनि सोध्ने भए रमाइलोको रूपमा, कोहीले भएभरका संसारकै मान्छेहरूको ओठ तैँले हेरिसकिस् र तिम्रो जस्तो रसिलो ओठ कतै छैन भनेर भनेको भन्ने पनि निस्क्यो, एउटा रोमान्टिक गीत लेख्ने रहर थियो। यो गीत मैले नढाँटिकन भन्नुपर्दा 15 मिनटभित्र एफएममा म टेक्निसियन बसिरहेको बेलामा 15 मिनटभित्र एफएमकै अनएयरको कम्प्युटरमा टाइप गरेर लेखिएको गीत हो, म कुनै पनि गीतहरू हातले लेख्दिनँ, टाइप गरेर 15 मिनटमा सकाएको गीत हो यो। लास्टमा कम्पोज गर्दाखेरि एक दुईवटा शब्द तलमाथि गरेर मिलाइएको हो, न त यो गीतको पुरै कन्सेप्ट 15 मिनटमा मैले तयार गरेको हुँ। अर्को एउटा गीत छ, निकै चारवटा गीतहरू अलिकति भावुक खालका छन्, अर्को तेस्रो नम्बरको गीत राख्न चाहन्छु। मैले बिर्सि सकेछु, रहे छ माया मैले बिर्सि सकेछु, जहाँ रहे छ माया बिर्सि सकेछु। गरेको हुँ, अर्को एउटा गीत छ, निकै चारवटा गीतहरू अलिकति भावुक खालका छन्, अर्को तेस्रो नम्बरको गीत राख्न चाहन्छु। यो तेस्रो नम्बरको ट्र्याकमा मैले राखेको छु प्राथमिकता आधारमा। चौथो नम्बरको गीतमा नझार आँसु त्यो आँखाबाट, म तिमी बिना बाँचु कसरी, नपार एक्लै मलाई, म तिमी बिना बाँचु कसरी भनेर राखेको थिएँ र यो गीतमा केही विवादहरू पनि आयो। नझार आँसु त्यो आँखाबाट, म तिमी बिना बाँचु कसरी भनिसकेपछि फेरि किन नपार एक्लै मलाई, म तिमी बिना बाँचु कसरी भन्नु पर्यो भन्ने खालको पनि आयो। यो गीत मैले त्यो कन्सेप्टमा लेखेको हुँ, एउटा कुनै मान्छेले कसैलाई माया गर्छ र उसले छोडेर जाँदैछ भने, छोडेर जाँदाखेरि पनि प्रेम गर्ने मान्छेले सँगै बस्नुपर्छ भन्ने छैन, जहाँ पनि बस्न सकिन्छ। त्यस कारण नझार आँसु त्यो आँखाबाट, म तिमी बिना बाँचौ कसरी, मेरो दिलबाट तिम्रो आत्मा चाहिँ चुडेर नलैजाऊ, ताकि म पनि तिमीसँगै बस्न पाऊँ भन्ने कन्सेप्टले, नपार एक्लै मलाई, म तिमी बिना बाँचौ कसरी भनेर मैले यो गीतको रचना गरेको हुँ। यो ट्र्याक सुनाउन चाहन्छु। म तिमी बिना बाँचु कसरी, नझार आँसु आँखाबाट,
तिमी बिना बाँचु कसरी नपारा एक नै मलाई अन्तिम ट्र्याकको गीत छ सबैभन्दा पहिले रेकर्ड भएको गीतलाई मैले ट्र्याक नम्बर फाइभमा राखेको छु सम्बन्ध त टाढा भयो चिनो पनि लुक्दैछ अन्तै भुलाउँ भन्छु यो मन तिम्रै सामु झुक्दैछ मैले लेखेको सबैभन्दा पहिलो गीत र मैले लेखेको गीतमा रेकर्ड भएको सबैभन्दा पहिलो गीत संबंधता टाढ़ा भयो चिनो पनि लुक्दैछ अन्तै भुलाउ भन्छु यो मन अन्तै पाँचवटा गीतहरू रहेका छन् पाँचवटा गजलहरू रहेका छन् यसमै यसलाई यसमा गीत मानोस् गजल मानोस् प्रजुसा एल्बममा र सम्बन्ध त टाढा भयो चिनो पनि लुक्दैछ भन्ने बोलको गीतमा एरेन्ज सन्दीप कार्की ढलीको रहेको छ र रेकर्डिङ र मिक्सिङ पनि उहाँले नै गर्नुभएको हो बाँकी रहेका सम्पूर्ण गीतहरूमा एरेन्ज उदयराज पौडेलको रहेको छ यो पाँचवटा गजलहरूमध्ये दुईवटा गजलको म्युजिक भिडियो हामीले निर्माण गरेका छौँ आफूलाई भन्दा धेरै तिमीलाई माया गरेँ र सम्बन्ध त टाढा भयो म्युजिक भिडियो निर्माण गर्दाखेरि मसँग जे जति स्रोत र साधन थियो कम पैसामा राम्रो म्युजिक भिडियो निर्माण गर्ने जमर्को हामीले गरेका छौँ कतिपय अवस्थामा रातभरि चट्याङ परेर सुत्न नसकेर भोलिपल्ट बिहानै सुटिङ गर्नुपर्ने अवस्था थियो भनेका चिजहरू सुटिङ गर्न पाएनौँ हामीले आफूलाई भन्दा बोलको गीतमा नुवाकोटमा सुटिङ गर्न गएका थियौँ र यो अर्को गीतमा हामीले यतै सिद्धिपुर गाविस लगायतका वरिपरि विशङ्कु नारायण क्षेत्रमा हामीले सुटिङ गरेका हौँ यो म्युजिक भिडियो निर्माण गर्नको लागि सिद्धिपुरवासीले मलाई धेरै सहयोग गर्नुभएको छ विशेष गरी किशोर महर्जन सर यहाँ उपस्थित हुनुभएको छ मलाई थाहा छ उहाँहरूले धेरै सहयोग गर्नुभयो दुईवटा गीतको म्युजिक भिडियो हामीले बनाएका छौँ तपाईँले बजारमा आउने अन्य एल्बमभन्दा प्रजुसा एल्बमलाई एकदमै फरक पाउनुहुन्छ दाबीका साथ भन्न चाहन्छु किनभने बजारमा जाने सम्पूर्ण सिडीहरू डाटा सिडी हुन् डाटा सिडी भन्नाले अलिकति खरो भाषामा भन्नुपर्दा चोरलाई साँचो हस्तान्तरण गर्ने कार्य हो सुनिन्छ धेरै म्युजिकहरू कपिराइट भएका छन् चोरिएका छन् बजारमा आउन पाउँदैन मोबाइलमा आउँछ मैले उहाँहरूलाई खुल्लम खुल्ला चोर्नको लागि डाटा सिडी उपलब्ध गराइदिएको छु जति सके बढी चोर्न सक्नुहुन्छ जति सके बढी कपी गरेर बाँड्न सक्नुहुन्छ तर तपाईँलाई भनिहालौँ केही सुरक्षाकर्मीहरूसँग पनि नजिकको नाता भएको कारणले गर्दा मैले यदि कोही कसैले एल्बम नकिनिकन आफ्नो मोबाइलमा हालेको र पेन ड्राइभमा हालेर गाडीमा बजाएको थाहा पाएँ भने सम्भव भएसम्म जरो ओखेल्ने प्रयास गर्नेछु सम्भवतः यो अहिलेसम्म कुनै सङ्गीतकर्मीले आँट गरेका छैनन् यो कार्य गर्नका लागि चेन भन्छ एउटा चेन समात्यो भने जरोमा पुग्न सकिन्छ त्यो समात्ने काम पुलिसको हो म ढकढक्याउँछु पुलिसको ढोका हुन त हाम्रो देशको पुलिसलाई मान्छे मारेको त समात्ने फुर्सद छैन एल्बमको कपी गर्नेलाई समात्ने फुर्सद कहाँ होला तैपनि म यो प्रयास गर्नेछु डाटा सिडी हो दुईवटा म्युजिक भिडियोहरू रहेका छन् डाटाको रूपमा कम्प्युटर हुनेले सजिलैसँग हेर्न सक्नुहुन्छ तपाईँ एल्बम किन्नुहोस् लानुहोस् घरमा कम्प्युटरमा कपी गर्नुहोस् पेन ड्राइभमा हाल्नुहोस् मेमोरी कार्डमा हाल्नुहोस् जेसुकै गर्नुहोस् तर ब्लुटुथबाट एउटा मोबाइलबाट अर्को मोबाइलमा सार्ने काम नगर्नुहोस् तपाईँको कम्प्युटरमा एउटा पेन ड्राइभ छिर्नुपर्छ कपी हुनका लागि दसवटा पेन ड्राइभ छिराउने काम नगर्नुहोस् मैले त्यो भन्छु तपाईँहरूलाई सजिलो होस् भनेर मैले यो निकालिदिएको हुँ आजकल गाडी आउँछ पेन ड्राइभ र मेमोरी कार्ड लाग्ने गाडी आउँछ सिडी किनेर के गर्ने त्यो मान्छेले गाडीमा बस्दै बस्दैन मोबाइलमा सबै कुरा सुविधा भएको आउँछ उहाँहरूलाई सुविधा होस् भनेर MP3 फर्मेटमा र AVI फर्मेटमा भिडियो राखेको छु MP3 फर्मेटमा पाँचवटा गीतहरू राखेको छु तपाईँले आफ्नो घरको कम्प्युटरमा लगेर मजाले कपी गरेर मोबाइलमा हालेर बजाउँदै हिँड्न सक्नुहुन्छ यो एउटा बजारमा नयाँ प्रयोग हो यस कारणले मैले भनेको हुँ चोरलाई साँचो दियो भने कमसेकम चोर्न छोड्छ कि भनेर अर्को म्युजिक इन्डस्ट्री बजारमा एल्बमको बिक्री वितरण एकदमै कम छ मलाई थाहा छ मलाई आशा छ यो एल्बममा मैले जति लगानी गरेको छु पब्लिसिटीसहित लगभग 5 लाख खर्च मैले अनुमान गरेको छु यो 5 लाखमा 50% खर्च मेरो उठिसकेको छ बाँकी रहेको 2,50,000 उठाउनको लागि मैले 1,200 एल्बम बेचेँ भने पुग्छ होला CRBDबाट आउने पैसा त आफ्नो ठाउँमा छँदैछ त्यसकारण सम्भवतः पछिल्लो समयमा बजारमा आउने एल्बम मध्येमा अबको 4 महिनाभित्रमा
प्रॉफिटमा जाने पहिलो एल्बम मेरै एल्बम हुनेछ। बजारमा अरूले 50 लाख लगानी गरेर 5 लाख रुपियाँ पनि नउठाउन सकेको उदाहरण मैले देखेको छु। मेरो उद्देश्य एउटा एल्बम निकालेर धेरै अनुहार देखाएर म्युजिक क्षेत्रबाटै बाहिरिने होइन, मेरो उद्देश्य प्रत्येक वर्ष एउटा एल्बम निकाल्ने हो। मैले एल्बम निकालेँ भने कम्पास मिडिया प्रालीले एल्बम बजारमा ल्यायो भने त्यहाँ धेरै स्रष्टाहरू बाँच्छन्। मैले म्युजिक भिडियो बनाएँ भने कलाकारहरूले पारिश्रमिक पाउँछन् त्यहाँ बाँच्छन्। मैले एल्बममा कसैलाई सङ्गीत गर्न दिएँ भने सङ्गीतकारले पारिश्रमिक पाउँछ त्यहाँ बाँच्छन्। यो क्षेत्रलाई नै केही टेवा पुगोस् भन्ने मैले उद्देश्य राखेर एल्बम निकालेको हुँ, सस्तो लोकप्रियताको लागि होइन। यो पनि विचार गर्नुहोला। सबैभन्दा महत्त्वपूर्ण क्षण, मलाई यो यात्रामा सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी एरेन्जर उदयराज पौडेल र गायक तथा सङ्गीतकार दिनेश गौतमज्यूप्रति म एकदमै आभारी छु र यही स्टेजबाट म उद्घोष गर्न चाहन्छु आगामी साल 2070 साल फागुनको 9, 10 या 11 गते यही पार्टी प्यालेसमा यही हलमा मेरो अर्को एउटा एल्बम विमोचन हुनेछ। त्यो एल्बमको नाम म अहिले सार्वजनिक गर्दिनँ। त्यो एल्बममा दिनेश गौतम अर्थात् पुस्तक प्रसादको एकल सङ्गीत रहनेछ। उहाँलाई मैले यो कुरो भनेको छैन, पहिलोपटक यही मञ्चबाट भनेको छु। एकल सङ्गीतमा म उहाँको अर्को एल्बम ल्याउँछु बजारमा, मेरो एकल शब्द रहनेछ भने उदयराज पौडेलको एकल एरेन्ज रहनेछ त्यो एल्बममा। अहिले यही स्टेजबाट भन्न चाहन्छु किनकि भोलि पर्सि अहिलेदेखि उद्घोष गऱ्यो भने तपाईँहरूले अहिलेदेखि नै माइन्डमा राख्नुहुन्छ होला भन्ने सोचेँ। धेरै लामो बोल्ने मान्छे मै भएँ, मलाई यो यात्रामा सघाउनु हुने सबैप्रति म आभारी छु। विशेष गरी हुन त मैले मेरी श्रीमती भनेर चिनाउने अवसर पाउनु पर्थ्यो तर सुत्केरी भएको एक महिना नै नपुगे हुनाले घरबाट हिँड्ने मौका त दिनु भएन, बच्चा रुन्छ यहाँ आयो भने। त्यस कारण उहाँ घरमै हुनुहुन्छ। मेरी श्रीमती जसले मलाई यो यात्रामा गीत अलिकति कम सुनेर भए पनि ध्यान दिनुभएको छ, एल्बममा किन खर्च गरे भनेर कराएर भए पनि ध्यान दिनुभएको छ, अर्थात् मलाई सजग गराइरहनु भएको छ। मेरो श्रीमतीप्रति आभार छु। मेरो छोरी प्रजुसा जसले मैले कम्पोज मैले लेखेको गीत सम्बन्ध त टाढा भयो सबैभन्दा पहिला क्याच गरेको थियो, अहिले पनि मैले यो 5 गीतको धुनलाई आफूले गुनगुनाएँ भने यो गीत हो भनेर मेरो छोरीले चिन्न सक्छ, मेरो छोरी प्रजुसा। त्यस गरी मलाई हेल्प गर्ने सम्पूर्णहरू मेरा ससुराली पक्ष, बिहे गरेपछि ससुराली पक्ष भन्न छुटाउनु भएन, मेरो घरका फ्यामिलीहरू विशेष गरी मेरो भाइ मुकुन्द बस्नेत ज्योतिषले हुन त दाइसँग सम्बन्ध राम्रो रहँदैन भाइसँग राम्रो रहन्छ भनेर एकचोटि के भनिदिनु भएको थियो, मैले भाइलाई लिएको होइन, ज्योतिष यहीँ हुनुहुन्छ, भाइसँग एउटा सहकार्य गर्ने अवसर मेरो भाइ मुकुन्द बस्ने, त्यसै गरी मलाई सहयोग गर्ने सम्पूर्ण मेरा घर परिवार प्रति आभार प्रकट गर्न चाहन्छु। आदरणीय गुरु रामबहादुर थापा सरलाई उठ्न आग्रह गर्छु। अघि नै आरजे अनिलले भन्नुभएको थियो श्री स्याउरी भूमि उच्च माध्यमिक विद्यालयको एसएलसीको इतिहासमा सबैभन्दा पहिलो प्रथम श्रेणीमा उत्तीर्ण गर्ने श्रेय मलाई जान्छ भनेर हेडसरलाई गएर सोध्नुभयो हुन्छ, त्यतिखेर उहाँ त्यहाँ हेडसर हुनुहुन्थ्यो, यो श्रेय जान्छै जाँदैन सायद सरलाई पनि थाहा छ होला, उहाँले मलाई काँधमा हात राखेर भन्नुभएको थियो मलाई तँबाट अलिकति आश छ कमसेकम फर्स्ट डिभिजन ल्याइदिनु भन्नुभएको थियो। सरलाई जिस्केर सोधेको थिएँ सर फर्स्ट डिभिजन ल्याउनलाई कति नम्बर चाहिन्छ, त्यो बेलामा 700 पूर्णाङ्कको थियो 420 नम्बर चाहिन्छ भनेर यसो ढुक्क हुनुभयो भने चाहिँ त्यति नम्बर आउँछ भनेको थिएँ। स्कुलमा सबैभन्दा हावा विद्यार्थी पनि मै नै थिएँ, क्लासमा पनि विद्यार्थी पनि मै नै थिएँ, तर एसएलसीमा फर्स्ट डिभिजन आउने पनि मै नै भएँ। लगभग 3 घन्टाको समय अवधिमा बाँकी रहेको 15 मिनट चाहिँ मेरो हाई गरेर बस्ने हुन्थ्यो, सम्पूर्ण आउने जति लेख्ने नआउने छोडिदिने, त्यति गर्दाखेरि पनि फर्स्ट डिभिजन मेरो आयो। यो अवसर मैले श्री स्याउरी भूमि उच्च माध्यमिक विद्यालयबाट पाएँ, यो प्रेरणा मलाई रामबहादुर सरले प्रदान गर्नुभयो। तपाईँहरूलाई थाहा छैन होला हामी सबैभन्दा बढी डराउने सर पनि उहाँ हुनुहुन्थ्यो, उहाँले गाली त्यति गर्नुहुन्थ्यो, त्यस कारण उहाँ चाहिँ बहुत डर लाग्थ्यो, त्यही भएर पनि राम्रोसँग पढेँ होला मैले। मलाई यो एल्बममा सहयोग गर्नु हुने विशेष गरी प्रायोजक ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसन क्यास्ट्रोल लुब्रिकेन्ट प्रति पनि धेरै आभार छु। अमरज्योति सर, सुरज सर, प्रमेशजी अनि सिल्क आर्टका मधु सर, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ यो एल्बमको क्रममा। स्वागत नेपाल सर, आदरणीय गुरु, उहाँले धेरै हेल्प गर्नुभएको छ। म्युजिक भिडियो बनाउनलाई सहयोग गर्ने सिद्धिपुर गाविस नुवाकोटका सम्पूर्ण साथीहरू, त्यसै गरी क्यामेरामा 2 रामचरण उप्रेती हुनुहुन्छ, आदरणीय दाजु भूषण ठकुरीदेव हुनुहुन्छ, उहाँले क्यामेरामा सहयोग गर्नुभएको थियो, लोकचन्द्र थापाज्यू, कृष्ण तिवारीज्यू, चन्दनजी एडिटर हुनुहुन्छ उहाँ, त्यसै गरी वीरेन्द्र भाटजी उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। यो यात्रामा मलाई धेरै सहयोग गर्ने क्लासिक एफएमका सम्पूर्ण सहकर्मीहरूप्रति आभार प्रकट गर्न चाहन्छु र ग्यालेक्सी पार्टी प्यालेसका सम्पूर्ण साथीहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
क्यास्ट्रोल नेपाल अवश्य पनि क्यास्ट्रोलको हाम्रो सर दुईजना देखिरहेको छु मैले अमरज्योति सर सर देखिरहेको छु मायाको चिनो वितरण कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र मायाको चिनो वितरण गरिदिनको लागि सबभन्दा पहिले म आग्रह गर्न चाहन्छु आजको हाम्रो विशिष्ट व्यक्तित्व हुनुहुन्छ क्लासिक एफएम 101.2 मेगाहर्ज क्लासिक एफएम प्राइभेट लिमिटेड कि निर्देशक मन्जु कार्की लामे छानेज्यूलाई म आग्रह गर्न चाहन्छु त्योभन्दा पहिले स्टेजमा रहनुभएका अन्य विशिष्ट महानुभावलाई मायाको चिनो वितरण गर्नको लागि म आग्रह गर्न चाहन्छु प्रजुसालाई स्टेजमा रहनुभएको अतिथिहरूलाई मायाको चिनो वितरणको लागि आग्रह गर्न चाहन्छु आरबी रेकर्डिङ स्टुडियो आरबी रेकर्डिङ स्टुडियो तर्फबाट म सुदीप कोइरालाजीलाई स्टेजमा आउन आग्रह गर्न चाहन्छु ड्रिम्स रेकर्डिङ स्टुडियोको तर्फबाट प्रतिनिधिलाई म स्टेजमा आउनको लागि आग्रह गर्न चाहन्छु ड्रिम्स रेकर्डिङ स्टुडियो कोही प्रतिनिधि हुनुहुन्छ महेश्वर राज भण्डारीज्यूलाई आग्रह आउनको लागि अनुरोध गर्न चाहन्छु त्यसपछि एरेन्जर सन्दीप कार्की ढलीजीलाई पनि म स्टेजमा आउनको लागि आग्रह गर्न चाहन्छु मायाको चिनो अरेन्जर उदयराज पौडेलजी सारे गरे रे सा जा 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 गए जा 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 तिमी रहि छौ भिडियो एडिटर भिजन नेपाल फिल्म्सको तर्फबाट प्रतिनिधिलाई म आउनुको लागि अनुरोध गर्न चाहन्छु भिजन नेपाल फिल्म्सको तर्फबाट प्रतिनिधि साथमा फाइनल कट स्टुडियो भिडियो एडिटर चन्दन विशालजीलाई पनि म मायाको चिनो लिनको लागि आग्रह गर्न चाहन्छु त्यसपछि भिडियो डिरेक्टर जा जा अहिले बजिरहेको गीतको भिडियो डिरेक्टर विजय विक्रम बस्नेछु म पुरुषोत्तम बस्नेतजीलाई नै बस्नेत परेको हुनाले यो मायाको चिनो लिनको लागि आग्रह गर्न चाहन्छु त्यसै गरी यो गीतका क्यामेरा पर्सन लोकचन्द्र थापाजीलाई पनि स्टेजमा आएर मायाको चिनो लिइदिनुको लागि म आग्रह गर्न चाहन्छु लोकचन्द्र थापाजी क्यामेरा पर्सन भिडियो डिरेक्टर सम्बन्ध त टाढा भयो चिनो पनि लुक्दैछ यस भिडियोका डिरेक्टर बसन्त अधिकारीज्यूको मायाको चिनो लिदिनुको लागि म पुरुषोत्तम बसन्तीलाई फेरि आग्रह गर्न चाहन्छु ड्रेस गीतका क्यामेरा पर्सन रामशरण उप्रेतीजीलाई पनि म मायाको चिनो लिन आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु रामशरण उप्रेतीज्यू सम्बन्ध त टाढा भयो चिनो पनि लुक्दैछ अमित पौडेलजी यसमा मोडल हुनुहुन्छ अमित पौडेलजीलाई पनि म मायाको चिनो लिन आउनुको लागि आग्रह गर्न चाहन्छु अमित पौडेलज्यू त्यसै गरी दीपक ठकुरीज्यू पनि मेल मोडल हुनुहुन्छ उहाँहरू दुवैजनालाई मायाको चिनो लिन आउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गीतकै फिमेल मोडल हुनुहुन्छ ज्योति योगीज्यू उहाँलाई पनि मायाको चिनो लिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु ज्योति योगीज्यू र अहिले बजेको गीत जुन छ यस गीतमा मेल मोडल रूपमा हाम्रो गायक दिनेश गौतमजीले नै अभिनय गर्नुभएको छ र फिमेल मोडल हुन्छ ज्योति योगीज्यू सुषमा सिंहज्यूलाई पनि म मञ्चमा आएर मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्छु डाक्टर कृष्ण बरालज्यूलाई म कृपया मञ्चमा स्वागत गर्न चाहन्छु फेरि पनि क्लासिक एफएम 101.2 मेगाहर्जको अध्यक्ष मन्जु कार्की लामे छानेज्यूलाई हार्दिक धन्यवाद अबको लागि बाँकी मायाको चिनो वितरण गर्नको लागि म डाक्टर कृष्ण हरिबरालज्यूलाई आग्रह गर्न चाहन्छु
महेश्वर राज भण्डारी प्री मास्टरिङ उहाँले गर्नु भएको छ। महेश्वर राज भण्डारीले आफ्नो मायाको चिनो लिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किशन श्रेष्ठ रेकर्डिस्ट एल्बम यहाँसम्म जुन आएको छ यसको लागि धेरै व्यक्तित्वहरूको सहयोग रहेको छ। नयन सापकोटा हुनुहुन्छ संसारकर्मी, नयन सापकोटाजीलाई म स्टेजमा आएर आफ्नो मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसपछि मेरै नाम रहेछ, म पनि गएर लिइहाल्छु। त्यसै गरी सुदीप कोइरालाजीलाई पनि आफ्नो मायाको चिनो लिन आउनको लागि महाती गर्नुभयो। सुदीप कोइरालाजी प्रायोजकको तर्फबाट मेन स्पोन्सर ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक इच्छा रत्न खड्गेज्यूलाई आफ्नो मायाको चिनो लिनको लागि अनुरोध गर्दछु। नेपाल ओभरसिज ट्रेडिङ कन्सर्न क्यास्ट्रोल, जसले यो मायाको चिनोलाई पनि स्पोन्सर गरेको छ, क्यास्ट्रोलको तर्फबाट अमरज्योति रञ्जित सरज्यूलाई सरलाई सरज्यू भयो। अब सरलाई म धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु लागि। क्लासिक एफएम प्राइभेट लिमिटेडको तर्फबाट प्रबन्ध निर्देशक राकेश लामिछानेज्यूलाई मायाको चिनो दिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिल्क आर्ट प्राइभेट लिमिटेडको तर्फबाट मधुजीलाई कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ग्यालेक्सी पार्टी प्यालेसको तर्फबाट लोकेन्द्र बस्नेतज्यूलाई पनि मञ्चमा आएर आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। लोकेन्द्र बस्नेतज्यू त्यसै गरी यस आल्बमका गायक दिनेश गौतम, सङ्गीतकार पुस्तक प्रसाद, ज्योतिष हरि अधिकारीज्यू, क्लासिक एफएम 101.2 मेगाहर्ज, क्लासिक एफएम प्राइभेट लिमिटेडकी अध्यक्ष मजु कार्की लामिछानेज्यू, र डाक्टर कृष्णहरि बरालज्यूलाई मायाको चिनो वितरण गर्नको लागि म क्लासिक एफएम प्रणालीकी अध्यक्ष मजु कार्की लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो वितरण कार्यक्रम सकिएको छ र अबको लागि चाहिँ हामी आजको हाम्रो विशिष्ट व्यक्तित्व क्लासिक एफएम 101.2 मेगाहर्जको अध्यक्ष मजु कार्की लामिछाने, वरिष्ठ संचारकर्मी पनि हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अनित। मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यस विमोचन समारोहमा पाल्नुभएका महानुभावहरू, मेरो न्यानो अभिवादन। सबभन्दा पहिले त यहाँहरूको अनुमति चाहन्छु म कि पुरुषोत्तम बस्नेतको नाम आजदेखि बाठो बस्नेत राख्नु पर्दछ, किनभने यस्तो राम्रो उसले वातावरण सिर्जित गर्यो। एउटा त यो हाम्रो महान चाड विजयादशमी, दुर्गा देवीको जुन हामी आराधना गर्छौँ, शक्ति देवीको, शक्तिको लागि उसले त्यसै आह्वान गरिदियो। मान्छन् सबभन्दा पहिले भगवान्भन्दा पनि पहिले हामी कसलाई मान्छौँ, गुरुलाई। स्वागत नेपालजीलाई यहाँ निम्ताएर जुन उसले एउटा गुरुको मान सम्मानलाई आदर गरेको छ, त्यसबाट उसलाई त्यसै पनि आशिष प्राप्त हुँदछ। स्वागत नेपालजीलाई मेरो पनि अभिवादन। र त्यसपछि ज्योतिष भाइ अधिकारीजीलाई निम्ताएको छ केही विघ्न नआओस् भनेर, त्यो पनि एउटा अर्को उसले थपिदिएको छ। त्यहाँपछि आफू काम गरेको ठामको हामी दुवैजनालाई निम्ताएको छ, त्यो पनि अर्को बट्ठाई गरेको छ। त्यसपछि गजल क्षेत्रको दिग्गज व्यक्तित्व कृष्ण हरि बरालजी आउनुभएको छ, त्यो पनि अर्को बट्ठाई। त्यहाँपछि मित्रहरू द्वय र गहकिलो स्वरको धनी दिनेश गौतमजीलाई साथ लिएर अगाडि बढेको छ। र सबभन्दा पहिले त म यो मौका छोपेर यहाँहरू आउनुभएकोलाई
विजयादशमीको शुभ उपलक्ष्यमा मेरो शुभकामना यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। माँ दुर्गाले यहाँहरू सबैको घरमा सुख सम्पत्ति, सुस्वास्थ्य, समृद्धिको आशिषले यहाँहरूको घर दैलोमा चाहिँ आशिष बौछार गरून्। र गीत गजल, गीत गजल भन्नेप्रति हरेक युवा, नेपालको हरेक युवा कवि हुन्छ, हरेक युवा गीतकार हुन्छ, हरेक युवाले हरेक शब्दका कविताहरू लेख्छन्। तर आज मेरो अनुरोध छ पुरुषोत्तमजीलाई, दिनेश गौतमजीलाई र यहाँ आउनुभएका युवा पिँढीहरूलाई, नेपाल आमा उपेक्षित भएकी छिन्, नेपाल आमालाई कसैले पनि सम्झिन्नन्, नेपाल आमाको बारेमा कसैले पनि केही लेख्दिनन्, नेपाल आमा अहिले सेतो घुम्टो ओढेर बसेकी छिन्, दुखी छिन्, उसको छोरी हराएकी छिन्, शान्ति शान्ति कतै पनि छैन नेपाल आमाको वरिपरि। एकचोटि यी सुन्दर शब्दहरू रचना गर्नेहरूले, यी गहकिलो स्वरहरूले नेपाल आमाको गाथा गाइदिएको भए अझ कति राम्रो हुन्थ्यो। नेपाल आमाको सुन गाभा सम्झिदिनुहोस्, नेपाल आमालाई सजाउने झरनाहरू, पहाडहरू, फुलहरू कति सुन्दर छन्, यी बारेमा पनि नेपाल आमाको गाथा गाइदिएको भए अझ कति सुन्दर हुन्थ्यो। यो मेरो नम्र अनुरोध छ पुरुषोत्तमजीलाई कि पुरुषोत्तमजीको शब्दहरू केही नेपाल आमाको बारेमा पनि आगामी एल्बमहरूमा आओस् र राष्ट्रपति सबैको चाहिँ एउटा प्रेरणादायी शब्दहरूले राष्ट्रपतिको आफ्नो प्रेमलाई उजगार गरिदियोस् र उठाइदियोस् फेरि सुतेका प्रेमहरूलाई। र ती शब्दहरूलाई दिनेश गौतमजी जस्तोको गहकिलो आवाजले गाइदिएको भए त अझ सुतिरहेको नेताहरूलाई पनि बिउजाइदिन्थ्यो होला, सुतिरहेको युवाहरूलाई पनि बिउजाइदिन्थे होला र नेपाल आमा कति खुसी हुन्थिन् होला। यो सानो अनुरोध मात्रै, म एउटा शिक्षिका पनि हुँ, जहाँ जान्छु अलिकति अर्ती त दिन्छु, त्यो मेरो स्वभावमै छ। यदि भन्दै आजको यो पावन अवसरमा पुरुषोत्तमजी तपाईँको कलममा माँ दुर्गाको अर्को अवतार सरस्वती हुन्, सरस्वतीले बास गरून् र यस्तै मिठा मिठा सुन्दर शब्दहरूको उपज भइरहोस् तपाईँहरूको कलमबाट। र माँ सरस्वतीले पनि दिनेश गौतमजीको कण्ठमा बास गरून् र त्यो गहकिलो आवाजले अझ सुन्दरताको प्रखरमा पुगी अझ सबैको मन मोह लिन सकोस् भन्दै आजको सानो दुई शब्द म यहाँ गर्न चाहन्छु, बाँध्न चाहन्छु। र यहाँहरूलाई एकचोटि फेरि मेरो तर्फबाट क्लासिक एफएम 101.2 मेगाहर्जको परिवारको तर्फबाट पुरुषोत्तमजी र दिनेश गौतमजीलाई हार्दिक बधाई र यहाँ हुनुभएको सबैलाई धन्यवाद। धन्यवाद धन्यवाद मजु कार्की लामी छानेज्यू, क्लासिक एफएम प्राइभेट लिमिटेडकी अध्यक्ष। अबको लागि अन्तिम क्रमलाई हामी अन्त्यतर्फ आइसकेका छौँ लगभग लगभग। अबको मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु वरिष्ठ गीतकार डाक्टर कृष्ण हरि बरालज्यूलाई। आदरणीय मञ्चमा आसीन अतिथिवर्ग, यहाँ एउटा हाम्रो कार्यक्रम सञ्चालकज्यूले अब राम्रो राम्रो बोल्ने, मिठो मिठो स्वर भएको, क्षमता भएको मान्छे सबलाई अगाडि ल्याएर अनि मलाई चाहिँ सबभन्दा पछाडि न स्वर हुनु न केही हुनु अघि पारिदिएर एउटा धर्म सङ्कटको स्थिति उत्पन्न गरिदिनु भयो। मैले भन्न खोजेको के भने, आज प्रमुख अतिथि हुनुहुन्छ मन्जुजी, धेरै वर्ष रेडियो नेपालमा अङ्ग्रेजीमा समाचार पढ्नुहुन्थ्यो, मलाई सम्झना छ, धेरै राम्रो पढ्नुहुन्थ्यो, हामी छक्क परेर दङ्ग परेर सुन्थ्यौँ। त्यस कारण पनि उहाँलाई बोल्न लाउँदाखेरि किन भन्दै हुनुहुन्थ्यो, बडो राम्रो भयो जस्तो लागेको छ, त्यो बेलाको स्मरण भएको छ। फेरि विद्यालयको प्रिन्सिपल पनि उहाँ अहिले हुनुहुन्छ, अहिले पनि होइन आफ्नै विद्यालयको, उहाँले बोलिसक्नुभयो। मेरो मित्र राकेशजी, मेरो अहिलेदेखि होइन धेरै वर्ष अगाडिदेखि चिनजान भएको रेडियो नेपालमा उहाँसँग यति धेरै बेर बस्ने मौका पाएँ, असाध्यै खुसी लागेको छ। अब पुरुषोत्तमजीको कुरो त म छक्क, यहाँ अहिले आएर देखेपछि मैले पहिले चिनेको भन्दा एकदमै अलग, एकदमै धेरै कन्फिडेन्ट
एकदमै धेरै शक्तिशाली यस्तो देखेँ मैले। पहिले हुँदा सर यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो होइन, अहिले यहाँ आएर कुराकानी सुन्दा उहाँको एल्बमको त्यो भनौँ न बिक्री यसरी हुन्छ भन्ने आत्मविश्वास सुन्दा, अहिले एल्बम बिक्री हुँदैन, पाइरेसी छ, यो छ, त्यो छ, त्यो छ भन्ने व्यापक हल्लखल्ल भइराखेको बेलामा बिक्छ भन्ने जुन कन्फिडेन्ट उहाँले जगाउनु भयो, यो सबैभन्दा ठुलो त्यो आत्मविश्वास, सबभन्दा ठुलो आत्मबल ठुलो हो भन्छन्। त्यसकारण भनिन्छ नि शरीर बल ठुलो हो रे, तर शरीर बलभन्दा आत्मबल सबभन्दा धेरै ठुलो हुन्छ। हात्ती धेरै बलियो हुन्छ, हात्ती जति बलियो सिंह हुँदैन, तर यस्तो शक्ति उसले प्रदर्शन गरिन्छ कि आत्मबल हुन्छ हात्तीलाई भगाउँछ। आत्मबल त्यति ठुलो कुरा हो, उहाँसँगको त्यो सामर्थ्य देखेर म अत्यन्त प्रभावित भएको छु र हामीले पनि त्यो प्रेरणा लिनुपर्छ भन्ने ठान्छु। अर्को टु इन वान हुनुहुन्छ दिनेशजी हगि, अब कोही फ्यानहरूले आएर सही गर्दैन भन्यो भने उहाँले दुई ठाउँ सही गर्नुपर्छ, पुस्तक प्रसादको एकातिर, एकातिर दिनेशजीको, गायकको एकातिर, सङ्गीतकारको एकातिर, दुईवटा व्यक्तित्व, दुईटै व्यक्तित्व समानान्तर ढङ्गले लिएर गएको मैले अनुभव गरेको छु। धेरै सङ्गीतकारहरू, धेरै गीतकार या गायक कलाकारहरू नेपालमा हुनुहुन्छ जसलाई एउटा व्यक्तित्वले झ्यापै छोप्छ। हामीले अहिले भन्छौँ नि गोपाल योञ्जनका कुरा गऱ्यो भने राम्रो गीत लेख्नुहुन्थ्यो उहाँ, लेख्नुहुन्छ, उहाँको गीत राम्रा छन् तर सङ्गीतकारले चापेको छ। त्यस्तै धेरै सङ्गीतकारहरू गीत लेख्ने पनि हुनुहुन्छ, उहाँको गायक व्यक्तित्वले पनि कतिलाई चापेको छ, तर उहाँको दुइटै ब्यालेन्सले त्यो रेलको लिग हिँडेको मैले अनुभव गरेको छु। यो निरन्तर भइरहोस्। र अर्को सर हुनुहुन्छ यहीँ, उहाँले चाहिँ त्यो स्पन्सरको कुरा गर्नुभयो पुरुषोत्तमजीले, वास्तवमा दिल खोलेर पैसा हालिदिने मान्छे पनि नेपालमा पाइँदा रहेछन् भन्ने कुराको पनि अनुभव भइरहेको छ। यो दिन सक्नु सानो कुरा होइन। अब हाम्रो ज्योतिषजीको कुरा आयो, हामी जस्तो सुकै भौतिकवादी हौँ या हौँ त्यहाँ हौँ भने पनि पत्रिकामा पहिले राशिफल हेर्छौँ, केही भइहाल्छ कि आज दिनभरिमा, यस्तो अवस्थामा छौँ सङ्क्रमणमा, शङ्कर लामी छानेले भने जस्तो, अब हो पनि भन्न सक्दैनौँ होइन पनि भन्न सक्दैनौँ। त्यस्तो अवस्थामा अब उहाँले यो बाटो देखाउनु भएको छ, तर म पनि आउन अलिकति ढिलो भयो के कारणले ठ्याक्क टाइममा कार्यक्रम सुरु हुन सकेन भन्ने कुरा गर्नुभयो, न ऱ्याङ्कको ठ्याङ त्यहीँ मिल्या हो कि त्यो पनि थाहा छैन। त्यो सन्दर्भमा आजको सन्दर्भमा कुराकानी गर्दा एल्बमको विमोचन छ भएको छ, मलाई पनि विमोचन गर्ने मौका दिनुभयो, म आभार प्रकट गर्दछु। उहाँले जे कुरो यहाँ भन्नुभयो, गीतको पिसहरू पनि सुनाउनु भयो यहाँ, मलाई त कस्तो लागेको थियो भने यस्तै किसिमको विमोचन कार्यक्रम कति राम्रो होला, विमोचन कार्यक्रम राख्ने आधा घन्टामा टुङ्ग्याइदिने, बरु खानपिन छ भने राम्रैसँग राखे पनि केही छैन त्यसमा चाहिँ, अनि यहाँ आउने जो सम्बन्धित व्यक्तित्व जो छ उसले त्यो सिडीको बारेमा छ्याङ्ग पारिदिने, बस कार्यक्रम सिद्धियो। के चाहिएको छ, जुन मूल कुरो देखिसकेपछि अब त्यसको बारेमा के भन्नु छ। नाटककारहरूले के गर्छन् भने, नाटककार र आख्यानकारका कुरा म यहाँहरूसँग राख्न चाहन्छु, उपन्यासकारले बयान गर्छ, भाषाको माध्यमबाट बयान गर्छ, यो नायिका यस्ती थिए, यति अग्ली थिए, गोरी थिए, होइन आँखा यस्तो कालो थियो, एक परिच्छेद सिंहै बयान गर्छ। स्वागतजीले पनि गर्नुभयो होला उपन्यासमा, मातृ सम्भोग अहिले खुब चर्चामा छ, होइन त्यो बयान गर्छ। अनि के भनिन्छ भने, नाटककारले त्यो त्यत्रो बयान गरेको त्यो नायिकालाई मञ्चमा ल्याएर ठ्याक्क उभ्याइदिन्छ, बस सबै कुरो साफ, त्यति बयानै चाहिँ अगाडि ल्याएर उभ्याइदिने भने जस्तै, यति सजिलै सबै कुरो अगाडि उभ्याइदिइसकेपछि अब त्यो बयानको के अर्थ छ, यस्तो लाग्छ मलाई। त्यसकारण धेरै बयान गर्नुपर्ने कुरो छैन। उहाँले मैले 85-60-80-90% मैले मिलाएको छु भन्नुभएको छ, त्योभन्दा बढ्दै मिलाउनु भएको छ, होइन राम्रो गर्नुभएको छ। अहिले हामीले दुई दुई पङ्क्ति सुन्दाखेरि पनि मलाई लाग्दैन यसको सङ्गीतमा कमजोरी छ, यसको गायनमा कमजोरी छ, यसको लेखनमा कमजोरी छ, धेरै राम्रो एल्बम बनेको छ, यो शब्द अनुसारको सङ्गीत परेको छ, त्यस अनुसारको स्वर छ, त्यस अनुसारको एरेन्ज छ, एकदमै भव्य एरेन्जरहरूले पनि यहाँ एरेन्ज गर्नुभएको छ जो चर्चित हुनुहुन्छ। त्यसकारण अब दिनेशको कुरो गर्न साध्य नै छैन, मैले भने आजका दुईटा जुन मुख्य नायक मञ्चमा हुनुहुन्छ उहाँप्रति म सबैको तर्फबाट एकदम धेरै धेरै बधाई ज्ञापन गर्छु। पनि यहाँ ग्यारेन्टी भइसक्यो, एरेन्जर प्लस सङ्गीतकार, गायक पनि, गायक चाहिँ बाँकी छ, सङ्गीतकार पक्का भइसक्यो। मलाई विश्वास छ पुरुषोत्तमजीले यो बयान, यो जुन राख्नु भएको छ, यो आजको यो प्रस्ताव, यो पुरा गरेर देखाउनु हुनेछ।
हामी यहीँ कतै फेरि त्यस कार्यक्रममा पनि उपस्थित हुनेछौँ, दुई चार शब्द बोल्ने पनि छौँ। र यति राम्रो एल्बमको लागि र हरेक दृष्टिकोण यति राम्रो उहाँहरूको भाषणको लागि पनि भन्छु म धेरै धेरै आभार प्रकट गर्छु। स्वागतजीले स्वागत भाषण गरेदेखि त्यो नाम अनुसारको काम गरेदेखि यो जुन कार्यक्रम आज आयोजना भयो विशेष भएको अनुभव गरेको छु। क्लासिक एफएम यसै पनि पहिलो हो नेपालको सन्दर्भमा, होइन, त्यसको संस्थापकहरू यहीँ हुनुहुन्छ। अब उहाँहरूप्रति पनि आभार प्रकट गर्छु, कार्यक्रम राम्रो भयो। अब यसपछि यति भन्दै यहाँ म धेरै केही भन्न चाहन्न। लक्ष्मीप्रसाद देवकोटाले के लेखेका छन् भने, यो नीलो आकाशमा त्यो अरू रङ्ग थपिदिएर म किन मूर्ख बन्नु भनेका छन्। मूर्खै बनु के भन, अब निलोमा त्यही ठिक छ, किन बर्ता लतपत्ता पार झन् खराब पर्नु। यति राम्रो कुरामा बर्ता कुरा थपेर म यताउता पार्न चाहन्न र यो संयुक्त रूपमा सबैलाई बधाई दिन चाहन्छु। आउने दिन अझ राम्रो होस्, एल्बमको सफलताको कामना गर्छु। यति भन्दै बिदा हुन्छु, धन्यवाद। धन्यवाद डाक्टर कृष्ण रिपालज्यू। अबको लागि चाहिँ हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ कार्यक्रमको, र म्युजिक भिडियो हामीले जानकारी गरेर दुईवटा गीतको बनेको छ, आफूलाई भन्दा धेरै तिमीलाई माया गरी र अर्को सम्बन्ध त टाढा भयो। यो दुईवटा गीतको म्युजिक भिडियो अबलाई हामी हेर्ने प्रयास गर्नेछौँ। ठुलो स्क्रिन यहाँले देखिरहनु भएको छ मञ्चभन्दा माथि, र अतिथिहरूलाई पनि कृपया अगाडि गएर म्युजिक भिडियो हेरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। सुरुवातमा हामी म्युजिक भिडियो हेर्छौँ, आफूलाई भन्दा बढी तिमीलाई माया गरे, यो बोलको म्युजिक भिडियो सुरुवातमा। त्यसपछि यो म्युजिक भिडियोलाई पछ्याउने छ अर्को म्युजिक भिडियो, सम्बन्ध त टाढा भयो। कृपया हेरिदिनुहोला र कमी कमजोरीहरू पनि औलाइदिनुहोला। र कसैले अहिलेसम्म सिडी प्राप्त गर्नुभएको छैन, प्रेस विज्ञप्ति प्राप्त गर्नुभएको छैन भने तपाईँले आजको व्यवस्थापक मुकुन्द बस्नेतजी जो यहाँ अहिले हुनुहुन्छ साइडमा कन्ट्रोलमा, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि कोही पछि आउनु भएको छ र भेट्नु भएको छैन भने हलको सम्पूर्ण लाइटहरू बन्द गरिदिनुहोला प्लिज। Oh,
कार्यक्रम आयोजना गर्न गइरहेको छु। यस कार्यक्रमको नेपाल महासेवा मैत्री संघ काउन्टर पार्ट स्मृति सभामा कार्यक्रम भएको हुनाले यहाँहरूले पनि यस कार्यक्रममा यहाँको उपस्थितिको लागि हामी साझा अनुरोध गर्दछौँ। धन्यवाद। प्रकार के भयो यही क्यामेरा चाहिँ अरे क्या ल ल अरू छैन अरू छैन अन्त छैन।